सहीमा दुख्ने चिलाउने छ भने दुख्ने चिलाउने चाहिँ उत्पत्ति भयो, तर टाउको छैन। नजाने नबुझेको व्यक्तिको के हुन्छ? टाउको चिलायो। जानेको व्यक्तिमा चिलाएको नयाँ उत्पत्ति भएको रूप खण्ड हो। त्यो चिलाएकोलाई दुःखले भोगेको वेदना खण्ड हो। दुःख वेदना हो नि त। चिलाएकोलाई सम्झेको संज्ञा खण्ड हो। चिलाएकोलाई एक चिलाएर सिक गर्दै चिलाउन उपकार गरिरहेको संस्कार खण्ड हो। चिलायो भनेर जानेको विज्ञान खण्ड हो। खोइ यो 5 खण्डमा टाउको छ? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। उत्पत्ति भएको त 5 खण्ड। उत्पत्ति भएको छ 5 खण्ड हो। त्यो 5 खण्ड चिलाएभित्र खण्ड कति हो? त्यो चिलाएको प्रष्ट छ कि छैन? प्रष्ट भएकोलाई सत्काय के भनिन्छ? टाउको भनेर लिएको दृष्टि सत्कायमा के भयो? त्यसो सत्काय दृष्टि कहाँबाट आएको? सत्काय दृष्टि बाहिरबाट ल्याएर कसैले खनाइदिएको हो? सत्काय दृष्टि यहीँबाट नजान्दाखेरि दृष्टि भइदियो। जान्दिने बित्तिकै सम्मादिठी, जान्ने बित्तिकै सम्मादिठी निर्माणतिर गयो। सम्मादिठी हुने बित्तिकै उसले निर्माणको बाटो डोराउँछ। सत्काय दृष्टि हुने बित्तिकै उसले अपाएको बाटो डोराउँछ। कुन बाटो मनपर्छ? कतिपयलाई सोचाइमा पर्नुभयो होला। कुन बाटो मनपर्छ? अपाएको त भन्नुहुन्न होला नि। यतिमा बाटो फरक हुन्छ। एउटा दृष्टिको बाटो गए अपाएको बाटो, ज्ञानको बाटो गए निर्माणको। सही जानेर गए निर्माणको बाटो, सही नजानिकन गल्तीलाई लिएर गए अपाएको बाटो। त्यसो बाटो लाङखोए कहाँनिरबाट छ थाहा छ? यहीबाट हो। निर्माण जाने कि अपाए जाने कि कहाँ जाने भने त्यसका छुट्ने बाटो लाङखोए खोज्ने भने कहाँ खोज्ने? आफू हिँड्दाखेरि थाहा पाउन पर्छ, ए म यतिखेर कहाँ जाँदैछु भन्ने। त्यसरी हिँड्दाखेरि थाहा पाउने व्यक्ति अपाएतिर जाँदैछु भन्ने कुरा थाहा हुने बित्तिकै अब अगाडि बढ्न सक्छ? ए म त गल्ती बाटो पो हिँडेछु। जान्ने बित्तिकै होसियारी भइन्छ। जान्ने बित्तिकै होसियारी भइन्छ। नजानिकन हो भने त अन्न दुन्न गिर्ने त अपायो नै हो। र अहिले अब शरीरमा जे हुन्छ, भारी हल्का, बग्ने जम्ने, चिसो तातो, घुच्याउने अडाउने, रूपमा रूप अनुसारको अनेक प्रकारको स्वभाव छ। तर रूपका स्वभाव जति सबै बन्ने बित्तिकै बिग्रिन्छ। बन्ने बिग्रिने मात्रै छ। बन्ने बिग्रिने भएकोले त्यसलाई रूप भनिएको। बन्ने बिग्रिने भएकोले के भनिएको? रूप भनेको अर्थ नै बन्नु बिग्रिनु भन्ने अर्थ लाग्छ। योगीहरू बुझ्नुभयो नि? हामीले त रूप भनेको देखेको यो रूप भनिन्छ साधारण हिसाबले। हुन त लोकले यो देखेकालाई रूप भनिरहेको पनि छ। प्रज्ञप्तिमा ठिकै हो लोकको लागि। तर भगवानले एक विरोधेन त्यो रूपति, एउटो विरोधको कारणले रूपति नयाँ परिवर्तन भएर आउँछ। नयाँ परिवर्तन भएर आउँछ। बुझ्नुहुन्छ नि त्यसो भनेको? अझ लाटो हिसाबले भन्ने भने कसैलाई त परिवर्तन के इत्यादि भन्दा पनि के भन्नुभएको होला भन्ने पनि हुन्छ नि। एक विरोधेन, एउटाको विरोधको कारणले, विरोधको कारण भन्दा जस्तै एउटो सान्जेम्बे तया भएको हुनाले। सान्जेम्बे भन्ने जान्नुहुन्छ नि? सान्जेने भनेको चिसो र तातो के हो? हो त्यसलाई विरोध भन्छ। अहिले जस्तै कि यहाँ यत्तिकै हुँदाखेरि यसको रफ्तारमै ऊ चलिरहेको छ नि, ठक्कै ठोक्काइदिने बित्तिकै उसको स्वभावलाई के भयो? विरोध भयो कि भएन? साँच्चै नै हुँदाखेरि यहाँ ठोक्किँदाखेरि ठोक्केको एउटा उत्पत्ति भयो कि भएन? कि थाहा नपाइकन बसिन्छ? यहाँ नयाँ एउटा उत्पत्ति भएर थाहा पाइयो नि त। उत्पत्ति नभए थाहा पनि हो। त्यो नयाँ उत्पत्ति भएको रूप हो। त्यसलाई दुःखले भोगेको या सुखले भोगेको चाहिँ वेदना हो। वेदना भने भोग गर्ने, दुःखले भोगेको, सुखले भोगेको। भोग्नेमा दुःख सुख उपेक्षा छ नि त। अनि त्यहाँ सम्झिने, यस्तो भयो सम्झिने संज्ञा हो। अनि त्यसमा अब जस्तै कि दुख्यो, बिस्तारै कम्ती हुँदै गयो,
यसको कारणको शक्तिहीन हुँदै गयो, घट्दै गयो। यहाँ बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिरहेको छ नयाँ उत्पत्ति। कारणको शक्ति रहन्जेलसम्म त उत्पत्ति भइरहेको छ नि त। तेल छाउन्जेल त बत्ती बल्दै गर्छ नि त। तेल सकियो भने कारण छाउन्जेल त उत्पत्ति हुँदै गर्छ। तर कारणको कमजोरता हुँदै जाँदाखेरि उत्पत्ति पनि मधुरो हुँदै गयो। अब यहाँ अलि बेसरी चिमार दिन्छु, हेर्नुहोस् है, साँच्चै चिमारेको होइन नि, यहाँ भनाइमा चिमाटेको हो। योगीहरू हेर्नुहोस् नि, बेसरी चिमार्दै कस्तो भयो, दुख्यो। अब एकछिन छोड्दै यत्तिकै राख्दै अब के हुँदैछ, दुखेको कम्ती हुँदै गयो कि भएन, कम्ती हुँदै गयो। कम्ती हुँदै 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 एकछिनमा के हुन्छ, एकछिनमा सञ्च वाक्यलाई बल्ल पहिला दुख्दाखेरिको पछि एकछिनमा सञ्च वाक्यलाई पेट नगर्नु होला। क्षणक्षणमै बिग्रिरहेको छ, यहाँ क्षणक्षणमै के भइरहेको छ, क्षणक्षणमै बिग्रिरहेको छ। योगीहरूको ज्ञान त्यति तेजिलो हिसाबले जानुपर्छ, बुझ्नुभयो नि। योगीको ज्ञान क्षणक्षणमै, अब जस्तै कि टाठो दुखाइलाई छोडेर एकपल्ट टाठो झट्केको छ भने अर्को झट्को चाहिँ अलिक मधुरो भयो, अर्को झट्को अझै अलिकति मधुरो भयो। त्यसो गर्दा एउटा र एउटा दुखाइ मिल्छ त, नमिलेको देखेको नै विपश्यना हो। एउटा र एउटा मिलेको छैन भन्नुभयो भने नै किन नमिलेको देख्नु हो भन्दाखेरि अहिलेको अनित्य भइरहेको हुनाले, बुझ्नुभयो नि। अनित्य भइरहेको एकुन्टा गर्दै पुरा प्रष्ट रूपमा खाली भएको त त्यसरी त देख्नुहुन्न नि योगीहरूले। अहिले अब यहाँ हेर्नुहोस् है, यहाँ अब ठोकिरहेको छ नि, यहाँ ठोकिँदा यहाँ एउटा उत्पत्ति भयो कि भएन, छोइएको उत्पत्ति भयो कि भएन, अर्को छोइँदाखेरि अर्को उत्पत्ति भयो, फेरि अर्को छोइँदा छिटो हुँदाखेरि कुन पहिला कुन पछि हो, लो भन्नुहोस् त, कुन पहिला कुन पछि भएछ। तर बन्ने बिग्रिने भएको छ कि छैन, जानिएको छ कि छैन, यसलाई एकुन्टा गर्दै हेर्छु भन्न सक्नुहुन्छ, सक्नुहुन्न भने सबैलाई नै हेरिदिने हो त्यो स्वभाव। अनि यो स्वभाव हात हो, योगीहरू बुझ्नुभयो। तर यहाँ त बन्ने बिग्रिने भइरहेको रहेछ भनेर घर गएर चाहिँ यसो गर्नु होला र धामी कामले छन् कि भन्ला, फेरि ढ्याङ्ग्रो नपाएर हात ठोके जस्तो सम्झिन्छन् नि। उपमा बताएको उत्पत्ति हुने उत्पत्ति विनाशको के हो, उपमा बताएको मात्रै हो, एउटा उदाहरण मात्रै हो। र देख्न पर्ने चाहिँ एउटा र एउटा नमिल्दो देख्नुभयो भने नै त्यो विपश्यना हो। किन भन्दा अनित्य स्वभाव भनेदेखि क्षणक्षणमा बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिरहेको हुन्छ। हो त्यो बिग्रिँदै उत्पत्ति भइरहेकोले गर्दाखेरि स्वभावहरू परिवर्तन भइरहेको छ। हो त्यो परिवर्तन भइराख्नेलाई के भनिन्छ, रूपखण्ड। के खण्ड, एक एक विरोधेन पिरूपति, शीतेन पिरूपति, उड्नेन पिरूपति। चिसोले पनि विरोध भएको हुन्छ, जस्तै तातोले पनि विरोध भएको हुन्छ। ठोक्किने बित्तिकै एउटा स्वभाव हुन्छ कि हुन्न, स्वभाव नै पुरानो स्वभावलाई विरोध गरिदियो, त्यो बिग्रियो, नयाँ उत्पत्ति भयो, फेरि त्यो बिग्रियो, नयाँ हो त्यो रूपखण्ड। वेदना बिग्रिन त भन्दा वेदना पनि बिग्रिन्छ। वेदना चाहिँ अलिकति काम गरेर बिग्रिन्छ, त्यसले चाहिँ काम गर्छ। के काम गर्छ भन्दा भोग्ने काम गर्छ। रूप चाहिँ बन्ने बिग्रिने मात्रै हो, अरू फाल्टो त्यसको काम छैन, भन्नुभयो नि। वेदनाले चाहिँ अहिले दुःखले उत्पत्ति भए दुःख भोग गर्दै बिग्रिन्छ, सुखले हो भने सुख भोग गर्दै बिग्रिन्छ। यदि दुःख पनि होइन सुख पनि होइन भने उपेक्षा हुँदै बिग्रिन्छ। वेदना चाहिँ भोग गर्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै। त्यसो हुँदा भोग गर्ने केले हो, वेदनाले भोग गर्यो भने पनि कुन चाहिँ वेदनाले भोग गरेको, बिग्रिरहेको छ। भोग गर्यो भन्न नपाउँदा के भइसकेको छ। अब कुन चाहिँ भनेर कसलाई खोज्ने, खोज्ने जग्गा पनि छ त, यसले मलाई दुःख दियो भन्ने ठाउँ पनि छ त। यसले नभन्दै त्यो के भइसकेको छ, बिग्रिसकेको छ। अनि यसले मलाई दुःख दियो भनेर त्योसँग विरोध गर्ने, झगडा गर्ने न्यु खोज्ने त, खोज्नुहुन्छ, खोज्नुहुन्न भने छोडिदिनु। खुल्ला मनबाट त्यसलाई अछट्टै राख्दै हेर्नु विपश्यनाले। न कोही त यसलाई मैले ठिक पार्छु भनेर गएर वेदनासँग लडाइँ गर्ने हुन्छन् नि त। वेदनालाई सही खरे गरेका व्यक्ति देख्नुभएको छ, योगीहरू देख्नुभएको छ, छन् वेदनालाई।
यसो बसौँ, लु कति दुख्ने रहेछ, लु दुख्छ। यो पाल त मैले 1 घन्टा फर्काउन्न, जति सुके दुख्न, अझै दुख्न टेर्दिनँ मैले। कसलाई सही गरेका देख्नु भएको छ? त्यस्ता व्यक्ति योगीले गर्नु चाहिँ गर्नुहुन्न। सबे धम्मा अनत्ताति यदा पन्याय पसति। सबे सम्पूर्ण धम्म धर्म स्वभाव जति अनाता, आफ्नो अधीनमा केही पनि छैन म पाइनु। आफ्नो अधीनमा छैन भने त्यसलाई गएर अधीनमा ल्याउन खोजेर हुन्छ? त्यसलाई गएर सही फरे गरेर हुन्छ? हुँदैन। खुल्ला छोडिदिएर आफू चाहिँ अछट्टै भएर जान्दिने मात्रै हो। सार्दैन योपालि चाहिँ यो वेदनालाई चौरे गर्छु, अझ चौरे गर्छु अरे। वेदनालाई के गर्ने अरे? चुच्चुले चौरे गर्ने होला नि त। नजान्दाखेरि तिनी घटना पनि हुन्छन् कि हुन्नन्? त्यस्ता व्यक्ति हुन्छन्। कोही नजान्दाखेरि गर्दा गर्दा धेरै दुखेर दारा किटेर बस्ने पनि हुन्छन्। दारा किटेर पहिला हुन्थ्यो नि त। दुखेको छ एकछिन खप्छु, आज त सार्दिन, जेसुकै होस् न, जेसुकै होस् न सार्दिन। त्यस्ता पनि छन् कि छैनन्? भगवानले पो बोधिसत्वको पारमीले गर्दाखेरि आज ज्ञान नपाउँदासम्म म यो ठाउँबाट हट्दिनँ, एरियाबाट बदली गर्दिनँ, आधै ठाउँ गर्न सक्नुहुन्छ? योगीले सक्नुहुन्छ? सक्नुहुन्न। अत्त किलो मथानु योग हुन्छ। सार्दिन भन्दै खप्दै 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 त्यो खप्ने मात्रै उड्दाखेरि खुट्टो कुजिन्छ। भगवानले 4 एरियापथ म्याटा आउने यामे एरियापथलाई म्याटा राख्नु, बसेर धेरै गल्ती थकित भयो उम्मिनु, उम्मेर थकित भयो चक्रमण गर्नु, सुतेर पनि विपसना गर्नु। यो कुरो सुत्दाखेरि पनि यत्तिकै घुवार घुर्दै होइन कि विपसना गर्दै सुत्नु पर्यो। भगवानले एक सबै एरिया पथमै नियम दिनुभएको छ नि त। सुतेर पनि आनन्द, विपसनामा सुत्नुहोस् त सास फेरेको पनि बाहिर थाहा हुन्न। बुझ्नुभयो नि? केलेसले यताउता सोच्दै हो भने खुइ खुइ गर्दै सुताइ पर्छ। सास पनि टाठो फेरेको हुन्छ। कोही कसैको सास फेरेकै टाठे सुनिन्छ कि सुनेन? त्यस्तो हुन्छ। कसैको सास फेरेको थाहा नै पाइन्न। किन? यो चित्त सम्बन्धको छ नि त। योगीहरूलाई थाहा छ राम्रो समाधि भएको बेलामा श्वास प्रश्वास कस्तो हुन्छ। राम्रो समाधि भएको बेलामा कोही बेलामा समाधि राम्रो भएर पुरा शरीरै उड्छ कि जस्तो, हलुङ्गो भुइँमा नै छोइएको छैन कि जस्तो हो। त्यो बेलामा मन पनि नरम भएको हुँदाखेरि श्वास पनि फेरेकै छैन कि जस्तो हुन्छ। त्यति मसिनो तामा चलेको हुन्छ। समाधि हुँदैछ नि त। समाधि बिग्रियो र यता खप्नतिर लाग्यो र गर्न थाल्यो भने सास कस्तो हुन्छ? यो सास फेराइबाटै थाहा हुन्छ समाधि भएको छ कि छैन भनेर। थाहा हुन्छ कि हुन्न? अनुमान पाउनुहुन्छ? त्यसो हो त विपसना भनेको एउटामा चुनौती गर्ने काम होइन। बुझ्नुभयो नि? एउटामा के हो? चुनौती गर्ने काम होइन, सैखरे गर्ने काम होइन। उसलाई आफूसँग केही मतलब नभए चाहिँ राख्दैन, केही मतलब नभएकालाई हेर्दिने हो। केही मतलब नभएकालाई मतलब नभएकालाई हेर्दिने हो। कोने मसाइन्दलो जी हामी। बुझ्नुभयो नि? आफूसँग केही मतलबै छैन भने त दुख्ने पोल्ने के हिसाब छ त? आफूसँग कट्ने नकट्ने हिसाब छ त? सिर्फ जान्दिने मात्रै, जान्दिने मात्रै हो। त्यही भएर स्वभाव जति जे बताउँछ, रूपले रूपको स्वभाव बताउँछ। जस्तै पृथ्वीले पृथ्वीको आँपले बग्ने जम्ने कोही बेलामा चरप्प समाते जस्तो हुन्छ नि त। मुखमा आएर कहिले टप्प समातेको छ जस्तो हुन्छ कि हुन्न? योगीहरूले तनखा लगाउँदाखेरि टप्प लगाएर सुक्यो भने कस्तो हुन्छ? टप्प समातेको सम्बन्ध। सोध्नु होला भन्तेजीले कहाँबाट जान्नुभयो भनेर सानोमा लगाएको थिए। भरे तनखाको उपमा पनि भन्तेजीले दिनुभयो भन्नु होला, सानोमा लगाएको थिए र चरप्प समाज के समाउँदैन। कहिले काहीँ ध्यान बस्दा बस्दै चरप्प केही आएर टाँसेको छ कि जस्तो पनि हुन्छ। कहिले काहीँ यत्तिकै चरप्प समातेबाट यताउता बटारे जस्तो ताने जस्तो कि जस्तो पनि हुन्छ। स्वभावहरू त आउँछ नि त।
कल यहीँबाट बुरुबुरु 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 केही झरे जस्तो पनि हुन्छ, कल आप जस्तो बगे जस्तो पनि हुन्छ। यहाँबाट यसरी बग्दै बग्दै मेरो आँसु पो बगेछन् कि नाकबाट पो बगेछ कि बगे जस्तो पनि हुन्छ। आप धातु के धातु हो? रूपमा रूपको आउँछ नि त। कहिलेकाहीँ चाहिँ यहाँबाट वायु धातु पुरा ठिङठी जस्तो पनि हुन्छ, बसेको छ पुरा अरअरती जस्तो पनि हुन्छ। यसो गरे यता तन्के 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 घुचाडे घुचाडे पल्टिन्छु कि जस्तो, हल्लेको छ कि जस्तो के जस्तो पनि हुन्छ कि भन्न। कोही बेलामा यता घुचाडे जस्तो, कोही ताने जस्तो वायुको स्वभावहरू पनि बताउँछ। तर जे स्वभाव बताए तापनि योगीसँग केही मतलब छ? केही मतलब राखेर पनि भयो त? किन मतलब नभएको? ऊ त आफ्नो अधीनमा त छैन। फेरि अनित्य उत्तिखेर बिग्रिन्छ, कुनसँग मतलब राख्ने? उत्तिखेर बिग्रेर नयाँ मात्रै भइरहेको छ, पुरानो त केही पनि। अहिले यो शरीर पुरानो के छ? यहाँ योगीहरू यो शरीरमा पुरानो के छ? केही पनि छैन। सानामा कलिली हुँदाखेरि कालो कपाल थियो भने बुढी भएपछि के हुन्छ? सेतो कपाल। नयाँ हो कि पुरानो हो? नयाँ हो नि त, पहिला त सेतो थिएन, अहिले सेतो भएको के हो? अहिले यो शरीर क्षण क्षणमा नयाँ मात्रै छ, यो शरीर क्षण क्षणमै नयाँ मात्रै छ। यो बत्ती क्षण क्षणमा नयाँ मात्रै बलेको छ, पुरानो बलेको छ त? उहाँबाट आएको दिएको ताकत हो। अघि नै दिएको र अहिले दिएको मिल्छ? एकपालि दिँदा एकपालि बलेर सकियो त्यो, अर्को पालि दिएको ताकतले अर्को पालि बलेको हुन्छ। यिनी बलिरहेको यो अहिले अघि नै बलेको बिग्रियो छैन, अहिले बलेको नयाँ हो। अहिले मैले बोली नभ्याउँदै पनि नयाँ भइरहेको छ, तर हाम्रो आँखामा अघि नैदेखि बलिरहेको छ। अघि नै बलेको त्यही बत्ती हो? अघि नै बसेको त्यही योगी हो? नाम बद्ली नभए तापनि स्वभाव त अघि नै बस्दाको मन छ, अहिले त्यो मन बिग्रिसक्यो अघि नै, अहिलेको नयाँ हो। रूप पनि नयाँ हो। निचम नवाव संखारा वीणा सद समुपमा। निचम सधैँभरि जतिखेर जुन समयमा पनि संखार संस्कार धर्म जति नवाव नयाँ नयाँ मात्रै भइरहन्छ। अहिले यो रूप पनि नयाँ भइरहेछ। अहिले यो टेबल भन्ने पनि यसको परमार्थमा नयाँ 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 भइरहेको छ। यो पनि बन्ने बिग्रिने भइरहेछ। संसारै बन्ने बिग्रिने, संसारै। यो संसारमा हिजोको चिज आज के छ? परमार्थबाट हेर्नु भने केही पनि छैन। प्रज्ञप्तिबाट हेर्नु भने त यो पहिलेदेखिको थियो नि। प्रज्ञप्तिको आँखाले त यो बिहार पहिलेदेखि थियो। परमार्थका आँखामा हेर्ने भने अघिको त अहिले छैन, अहिलेको के हो? नयाँ। अहिलेको के हो? योगीहरूले चाहिँ परमार्थ हेर्न पर्दाखेरि क्षण क्षणमा नयाँ भएकोलाई देख्ने हो। पुरानो बिग्रिरहेको छ, नयाँ भइरहेको छ। उत्पत्तिलाई देखेको उदय, बिग्रेको वय, उदय र वय देखेको ज्ञानलाई उदय वय ज्ञान हो, त्यो विपसना ज्ञान हो। के ज्ञान हो? र अहिले रूपमा हेरौँ या वेदनामा हेरौँ, वेदना भोग गर्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै, संज्ञा सम्झिँदै बिग्रिँदै, सम्झिँदै बिग्रिँदै, एउटै कुरालाई सम्झिराख्नुहुन्छ, सम्झिँदै बिग्रिँदै, सम्झिँदै बिग्रिँदै। अहिले भन्ने बित्तिकै यहाँ सुन्नुभयो, सम्झिनुभयो, त्यसलाई मनन गर्नुभयो, बिग्रिसक्यो, फेरि अर्को सुनेको मन भयो, सम्झेको मन भयो, मनन गरेको मन भयो, बिग्रियो, फेरि अर्को नयाँ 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 नयाँ। यहाँ पनि कानमा पनि नयाँ नयाँ ठोकिरहेको छ, सुन्ने मन पनि नयाँ नयाँ भइरहेको छ, मनन गर्ने मन पनि नयाँ नयाँ भइरहेको छ। अघि भए जतिको अहिले कुन चाहिँ छ? यहाँ भए जति पनि बिग्रिरहेको छ, नयाँ भइरहेको छ। हो, त्यो बिग्रिँदै नयाँ भइरहेकोलाई जानेको विपसना। बुझ्नुभयो नि? विपसना सम्मादिष्टि हुने बित्तिकै सत्काय दृष्टि हटेर जान्छ। सत्काय दृष्टि के भएर जान्छ? म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। र हो यस प्रकारले त्यो क्षण क्षणमा परिवर्तन भइरहेको रूपखण्ड भोग गर्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै वेदना खण्ड, सम्झिँदै बिग्रिँदै संज्ञा खण्ड, नयाँ नयाँ बनाउँदै बिग्रिँदै संस्कार खण्ड, जान्दै बिग्रिँदै विज्ञान खण्ड। विज्ञान पनि जान्दै बिग्रिँदै जान्दै बिग्रिँदै भइरहेको हुन्छ नि त। अहिले रातो जान्यो बिग्रियो, हरियो जान्यो बिग्रियो, फेरि कालो जान्यो बिग्रियो, क्षण क्षणमा जान्दै बिग्रिँदै। यो अरू के विज्ञान हो?
हो यिनी पञ्चखण्ड। अहिले एउटा उत्पत्ति भयो भन्ने बित्तिकै एउटामा सहजात 5 वटै भएका हुन्छन्। योगहरू खण्ड बुझ्नुभयो नि? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो शरीरमा त्यहाँभन्दा बढ्ता केही छ त? केही पनि छैनन् भनेर यसलाई छर्लङ्ग जानिदिनु भयो भने, छर्लङ्ग जानिदिनु भयो भने यता नाम खण्ड 4वटा, रूप खण्ड एउटा हो। यसरी जानेको ज्ञानलाई नाम रूप परिषद ज्ञान के भनिन्छ? पञ्चखण्ड मात्रै छन्। नाम खण्ड 4वटा, रूप खण्ड एउटा। नाम खण्ड रूप बन्ने बिग्रिने मात्रै छ। नाम खण्डमा भोग गर्ने, सम्झिने, नयाँ नयाँ बनाउने, जान्ने अनि बिग्रिने। भोग गर्दै बिग्रिँदै, सम्झिँदै बिग्रिँदै, बनाउँदै बिग्रिँदै, जान्दै बिग्रिँदै, नाम खण्ड 4वटा। केही कामै नभइकन बन्ने बिग्रिने मात्रै रूप। त्यो चाहिँ के हो? रूप चाहिँ अहिले अब यहाँ बन्ने बिग्रिने रूप हो। भोग गर्ने बिग्रिने वेदना, सम्झिने बिग्रिने संज्ञा, बनाउने बिग्रिने संस्कार, जान्ने बिग्रिने विज्ञान। यो बुझ्नुभयो नि? भनेपछि खण्ड कति अरे? नाम खण्ड, रूप खण्ड। नाम र रूप मात्रै छ भनेर छुट्याएर जानेको ज्ञानलाई नाम रूप परिषद। नाम रूप परिषद ज्ञान हुने बित्तिकै नाम रूपमा भइएको अविद्या बस्छ त? नाम रूपमा भएको अविद्या उक्कियो, बोक्र्यो। अनि यो नाम रूप पनि त्यत्तिकै भएको आफसे भएको कारणले हो। रूपमा हेर्ने भने कर्म, चित्त, ऋतु, आहार। रूप यो कर्मले बनेको पनि हो, कर्मले पनि बनाएको छ, चित्तले बनाएको पनि छ, ऋतुले बनाएको पनि छ, आहारले बनाएको पनि छ। अहिले यहाँ कर्मजहरू पूर्वजन्मको कर्मले दिएको रूप पनि छ कि छैन? चित्तले भएको रूप पनि छ। चित्त खुसी भएको व्यक्तिको उज्यालो रूप हुन्छ कि भन्न? चित्त खुसी छ भने उज्यालो हुन्छ, चित्त दुखी छ भने अँधेरो हुन्छ। यो अरूको चित्त रूप हो। खुसीले बस्न सक्ने व्यक्ति फ्रेस हुन्छ, मोटाउँछ, तगडा जस्तो हुन्छ। सधैँ झोक्राएर बस्ने व्यक्ति कमजोर हुन्छ, झोक्राउँछ, मुटुको बिमार हुन्छ। बुझ्नुभयो नि? चित्त रूप के रूप हो? यो रूप कर्मले बनाएको छ, चित्तले बनाएको छ। ऋतु मौसम, चिसो तातो, यो अरूको ऋतु हो। ऋतुले बनाएको रूप छ, मौसमले बनाएको। आहारले बनाएको रूप, आहार र रूप। अहिले जस्तै आहार छैन भने यो रूप के हुँदै जान्छ? कमजोर हुँदै जान्छ, शक्तिहीन हुँदै जान्छ। त्यो शक्तिहीनलाई आहारले बराबर आहार रूपलाई तागत दिइरहेको छ र यो आहारले पनि बाँचेको छ। अहिले यो बाँचेको यिनी कर्म, चित्त, ऋतु, आहार यसैले बनाएको हो नि त। त्यसो कर्म, चित्त, ऋतु, आहारले बनाएको हो भनेदेखि मैले बनाएको चाहिँ कुन चाहिँ हो? यहाँ मैले बनाएको केही छ? अनि आफूले बनाएको केही पनि छैन भने मेरो भन्ने चाहिँ बनाएको कर्म, चित्त, ऋतु, आहारले बनेको पृथ्वी, आवा, तेज, वायु भनेदेखि यहाँ म र मेरो भन्ने ठाउँ छ? म र मेरो भन्ने ठाउँ नभइकन म हो, मेरो हो भनेर लिएको सही हो कि गल्ती हो? गल्ती। धेरै गल्तीमा तान्निने व्यक्तिलाई सजाय दिने ठाउँ छ कि छैन? कहाँ हो? यो गल्ती गरे बार सजाय मिल्छ, गल्ती नगर्नेलाई सजाय मिल्छ त? त्यसो गल्ती भइरहेको छ भने अबदेखि के गर्नु पर्यो? हो यो रूपमा पनि कर्म, चित्त, ऋतु, आहारले बनेको। मनमा पनि अरुण आरमणीको, अरुण र द्वार। जस्तै चक्षु र रूप ठोकेर देख्ने मन, कान र शब्द ठोकेर सुन्ने मन, दुई कारणले बनिएको मन। द्वयम पटिच्च विज्ञान, दुई कारण जुटेर भइएको मन भनेर यसरी रूप र मन पनि त्यत्तिकै भएको होइन, यो पनि कारणले भएको भनेर कारणमा राम्रो गरी ज्ञान भयो भने पचयो परिगह ज्ञान। के ज्ञान भयो? पचयो परिगह ज्ञान हुने बित्तिकै पचयो परिगह ज्ञानमा ज्ञान हुन नदिकिन बसिएको अविद्या छ त? त्यो अविद्याको बोक्रो भने के भयो? कर्म सकृत ज्ञानमा भइएको, कर्म सकृत ज्ञान नहुनको लागि बसिएको अविद्या कर्म सकृत ज्ञान हुने बित्तिकै त्यो एउटा बोक्रो उक्यो कि उक्केन? नाम रूपलाई म मेरो भनेर तानिएको अविद्या, नाम रूपलाई सही जान्न नदिकिन तानिएको यो अविद्याको बोक्रो थियो भने नाम रूपलाई जान्ने बित्तिकै त्यो बोक्रो पनि छ त?
कारण कार्यलाई नजानेर कारणले बनिएको कार्य हो भने नजानेर मलाई कले बनायो, मलाई ईश्वरले बनायो कि कोही बनाउने माथि छन् होला, ब्रह्माजीले बनाएका हुन् कि कले अब फेरि राख्ने हो, फेरि कले लाने हो भन्ने त्यो शङ्का, कारण कार्य नबुझेबाट त्यो शङ्का हुन्छ कि हुन्न? कारण कार्य नबुझेबाट शङ्का भएकोले त्यसबाट फेरि अर्को अविद्याको बोक्रो लागेको थियो। कारण कार्यलाई बुझ्ने ज्ञान हुने बित्तिकै त्यो बोक्रो पनि के भयो? अब कतिवटा उकाउनु रहे विपसनामा र मार्गमा, ती चाहिँ भोलि उकाम्ला। योगीहरू अहिले भने जति बुझ्नुभयो र आज समय पानी पनि एकछिन पर्देकोले गर्दाखेरि अलि लामो समय चाहिँ तान्दै र समय पुरा भइसकेकोले गर्दा आजको देशनालाई पनि यही नै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेछ। आजका औषधि दान गर्ने दानदाता कोडी पाउ माछो मितासु तफामेबाट र सबैले दानदातामाथि मित्र राखेर औषधिलाई पर्यवेक्षण गरेर लिनुपर्छ र सबैले 58 बारको दशाह मोगो विपसना ध्यान शिविर आज कति दिन भयो? अब कति दिन रह्यो? योगीहरूको अनुहार हेरेको नि धेरैको खुसीको अनुहार देखेछ। आज 10 दिन भयो, भोलि त जान पाइन्छ। भोलि त के हो? र त्यो भोलिको दिन कहिले आउला भन्ने भएको पनि थियो नि त कसैलाई? भएको छैन? अर्को शिविर कहिले हो? 9 महिना 17 तारिक। र अहिले अब योगीहरू घर पुगिसकेपछि पनि आफूलाई सँगसँगै अरूलाई पनि जानकारी गराउनको लागि अर्को महिना 17 तारिक शिविर प्रवेश हुने दिन भएर त्यो पनि जानकारी गराउनु होला। र अहिले यतिखेर अन्तिम देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरौँ। विष्णुमाया परियाल सपरिवार लुठाबाट 6000, चन्द्रबहादुर बेलमाया पन्थी लेउबाट 1000, पितृहरूलाई उद्देश्य राखी मीना कार्की लेउबाट 1000, लेखनाथ सीता आचार्य चाउमेबाट दबाईको लागि 2000, मातापितालाई प्रमुख राखी भुवनी शङ्कर स्यान्डोबाट पानीको लागि 10,000, सावित्री कटवाल गभाएबाट पानीको लागि 5000, मालती कार्की चाउफ्यूबाट पानीको लागि 15,000, सन्तोष गुरागाई सेगुबाट फूलको लागि 500, पितृहरूलाई उद्देश्य राखी लीला गौतम कौन्दाबाट बत्ती पानीको लागि 2000, नीला आचार्य पिउलेबाट बत्तीको लागि 1000, मातापितालाई प्रमुख राखी कविता बोहरा लेउबाट 3000, पार्वती गौतम पैसोबाट फूल बत्तीको लागि 2000, विष्णु हिमासुबेडी काण्डबाट पानीको लागि 1000, आनन्द पूजा आरती घिमिरे स्यान्डोबाट बत्तीको लागि 1000, मातापितालाई प्रमुख राखी नारायण राहुत काण्डबाट शिविरको लागि 1000, वयाउच्चहरूबाट दूतको लागि दूत 40,000 र साथै थाइल्यान्ड कसमयबाट यमुना भट्टराई ग्रुपबाट आइएको अक्षय कोष 1 लाख र साथै सङ्घ गिलानाको लागि पितृहरूलाई उद्देश्य राखे लीला गौतम कौन्दाबाट 3000, मातापितालाई उद्देश्य राखी दिपा पाण्डे चाउफ्यूबाट 3000 भनेर यसरी दान गर्नुभएको छ। र भोलि बिहान अब योगीहरू भोलि बिहान अरुण भोजन लिइसकेर मात्र बिदा हुनुहुन्छ र भोलि बिहानको अरुण भोजन दान गर्ने दानीदाता हुनुहुन्छ। स्वर्गीय तिलबहादुरलाई उद्देश्य राखी तारादेवी गुरुङ सपरिवार सेवाबाट यसरी दान गर्नुभएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ।
र आज 58 बारको दशाह मोगको उपासना ध्यान शिविर आज 10 दिनको अन्तिम देशनाको समय भइरहेको छ। विशेष गरी उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरी आज अन्तिम दिनको देशनामा रहेका अविद्याका बोक्रा कसरी उकाउने भन्ने विषयलाई भन्दै जानुपर्छ। र योगीहरू अहिले धर्म श्रवण गर्दै ध्यान बस्दै धर्म श्रवण गर्दै आजसम्म पहिला भन्दा त बुझ्ने ज्ञान अलिकति तेजिलो त हुँदै आयो होला, पहिला भन्दा अलि बुझ्न सजिलो पनि हुँदै आयो होला, सजिलो भएको छ। र सुन्न त सुन्दै हुनुहुन्छ, सुनेको देशनालाई बुझ्दाखेरि खण्डबाट बुझ्नुपर्छ। कानले धर्म सुनिन्छ भने ज्ञानले खण्डबाट त्यसलाई बुझ्नुपर्छ। खण्डबाट बुझ्यो भने बल्ल खण्डमा ज्ञान हुन्छ। खण्ड ज्ञान भयो भने बल्ल खण्डमा भइएको दृष्टि हटाउन सकिन्छ। खण्ड ज्ञान नभइकन खण्डमा भइएको दृष्टि हटाउन र योगीहरू हिजो अस्ति अलिअलि परमार्थ विषयहरू भन्दै जाँदा बुझ्नलाई अप्ठ्यारो जस्तो त लागे छैन होला नि। सुरुकमा बुझ्न सजिलो हुनको लागि सुरुकमा डोराउँदै आएको बाटोबाट ठिक्क आइपुग्दाखेरि त योगीहरूले अवश्य पनि बुझ्न सक्नुहुन्छ कि जस्तो त लाग्छ। तर सुने जति सबै त बुझ्न गाह्रै पर्छ। सुने जति सबै त बुझ्न कुनै कुरा एउटैलाई डबल सुन्दै जाने भने झन छर्लङ्ग हुँदै जान्छ। तर योगीहरूलाई सुने जति सबै त बुझ्न गाह्रो पर्छ भनेको फेरि योगीहरूको मनमा अठ्यान्तैरे गरेर भनेको भने चाहिँ नसम्झिनु होला। र सारीपुत्र जस्ता हुनुहुन्छ भने त एउटा सुने 1000वटा बुझ्ने ज्ञान पनि हुन्छ नि। तर सारीपुत्र पनि एक शासनमा एकजना मात्रै हुनुहुन्छ, 2 जना सारीपुत्र हुनुहुन्न, 2 जना सारीपुत्र हुनुहुन्न। अनि त्यस्तै नजिकमा राख्ने प्रज्ञाका एतत अग्रका लहरमा 40 जना त भगवानकै पालामा हुनुहुन्थ्यो। दायाँपट्टि 40 भिक्षु प्रज्ञामा एतत अग्र भिक्षुहरू, सारीपुत्र लगायत सारीपुत्रका भाइहरू। सारीपुत्रका भाइ भन्ने जान्नुहुन्छ नि? सारीपुत्रका भाइ कसलाई भन्छ? भरे सारीपुत्रका भाइ भन्दाखेरि उता तिस्स, चुन्द, रेवत यिनलाई भनेको होइन नि। सङ्घहरू जस्तै सारीपुत्र प्रज्ञामा एतत अग्रमा प्रथम हुनुहुन्छ भने द्वितीयमा एतत अग्र अर्का, तृतीयमा गर्दै 40 भिक्षु सारीपुत्र पक्षमा। बायाँपट्टि चाहिँ को अरे? मोदगोल्यानपट्टि 40 जोड्दाखेरि 80 भिक्षु। एतत अग्रमा आउने भिक्षुहरू 80 भिक्षु। र ती सबै भगवानको पालामै हुनुहुन्थ्यो, सबै परिनिर्वाण भइसक्नु भयो भने अहिलेको स्थितिमा आइसकेपछि सारीपुत्रले चाहिँ बुझ्ने त अब मैले त मलाई अठ्यान्तैरे गरेर भनेको त होइन, तर परमार्थ धर्म अलिक गाह्रै पर्छ भन्ने हिसाबले भनी बताएको। भरे कति बेला चढियो त शिविर 10 दिन, 10 दिनभरि धर्म सुन्यो त भनेर ढुक्कै पर्नुहुन्छ कि भनेर। सारीपुत्र जस्ता भने एउटा देशना सुने त भनेपछि त्यो देशनालाई उहाँले एउटो छ भने 1000 प्रकारले त्यसलाई छानबिछान गरेर केलाएर गहिराएर जानुहुन्थ्यो। गहिराएर जान सक्ने ज्ञान थियो र उहाँलाई धेरै चाहिने थिएन। अब सारीपुत्रको ज्ञान त हो भगवानले यसो भोजन लिएको क्षणिकमा छोटो पठाङको बारेमा मैले आज यो यहाँबाट यस प्रकारले भन्दै भनेर अलिकति संक्षेपमा भन्दैकालाई फिजाएर भन्न सक्ने ज्ञान, पठाङलाई फिजाएर भन्न सक्ने ज्ञान सारीपुत्रको हो। कसको हो? सारीपुत्रको। र अहिले अब फिजारेरै भन्दा पनि हामीलाई थोरै बुझ्नलाई
गाह्रो पर्छ पठान देशनाहरू गाह्रो पर्छ कि पर्दैन त्यही भएर अहिले देशना सुनिम त ध्यानसरी बस्यो त भएर ढुक्कै नपर्नको लागि तपाईँहरूलाई अगाडि झप्को दिएको र धेरै जसो योगीमा चाहिँ एक शिविर चढ्नु भयो भने निकै बुझे कि मैले त बल्ल बुझेँ नि छोडिएको रहेछु बहुत पछाइएछ मनमा त हुन्छ पछाइएछ अहिलेका योगीहरूमा पनि हुन्छ कि हुन्न पछाइएछ हुन्छ निकै बुझे कि जस्तो आफूलाई महसुस हुन्छ तर आफूले कतिको बुझ्यो भन्ने कुरा चाहिँ अर्को शिविर बसी हेर्नुहोस् बल्ल थाहा हुन्छ अर्को शिविर बसेर अर्को शिविरमा बुझ्दाखेरि अर्को शिविरमा अहिलेको भन्दा अझ धेरै बुझेर जानुहुन्छ किन धेरै बुझेर जानुहुन्छ भन्दा अहिले बुझेको योगीहरूको लागि आख्याम भयो जग भयो अहिलेको आख्याम भयो भने अर्को चाहिँ परमार्थ छर्लङ हुन्छ अनि अर्को शिविरमा बुझेको ज्ञानले पहिलाको शिविरमा बुझ्यो भनेको त कहाँ बल्ल पो बुझे नि पहिलाको शिविरमा त बुझे झै मात्रै पो रहेछ भन्ने कुरा अर्को शिविरले जनाउँछ योगीहरू अनि दुई शिविरमा त निकै नै बुझेकै जस्तो त हुन्छ तर तीन शिविर चढ्दाखेरि फेरि योगी बेला कस्तो हुन जान्छ भने तीन शिविरको पालामा बल्ल शरीर बडै छर्लङ्गे भयो पहिला बुझ्यो भनेको त कहाँ होइन छ नि बल्ल बुझे भगवानको धर्म जति मनन गर्दै सुन्दै मनन गर्दै खोजी गर्दै गयो उति गहिराइतामा पुगिन्छ उति किम्मतिलो देखिन्छ त्यही भएर भगवानको धर्म खुल्ला राख्ने धर्म हो भगवानको धर्म खुल्ला राख्ने भगवानको पालामा ब्राह्मणहरू थिए ती भगवानको पालाका ब्राह्मणहरूले उनीहरूको धर्म ब्राह्मण सम्प्रदायमा मात्रै राख्थे बाहिर दिने थिएनन् बाहिर अनि त यो त ब्राह्मणले मात्रै पढ्ने हो त्यस्तो थियो नि त भगवानको पालामा अनि बाहिर दिने थिएनन् यहाँ के न छ भनेर बाहिर नदेखाएपछि होला त अब बाहिरकाले के न छ अब के न छ भन्दाखेरि छ त होला भन्ने हुन्थ्यो अनि लुकाउँदाखेरि चाहिँ पुरा किम्मतिलो जस्तो देखिन्थ्यो लुकाउँदाखेरि कस्तो देखिन्थ्यो लुकाउँदाखेरि किम्मतिलो जस्तो देखिन्थ्यो अनि अब छ भित्र छ निकै गहिराई छ भन्दैपछि अब नजाने व्यक्तिकाले छ नि हामीले नबुझेर पो छ हामीले नबुझेर हो त्यसरी भन्ने चलन थियो जब भगवानको धर्म चाहिँ एक सम्प्रदायलाई मात्रै साक्यवाला मात्रै दिनु भएन नि भगवानले सबैलाई बराबर दिनुभयो भगवानको उपदेशमा चाहिँ कुनै जात जातीयलाई भेदभाव भएन अब त्यहाँ सबैलाई सुन्ने अधिकार बुझ्ने अधिकार आचरण गर्ने अधिकार प्रव्रज्य हुने अधिकार सबैलाई भयो जति खुल्ला राख्दियो उति किम्मत हुन थाल्यो भगवानको धर्म र जति लुकायो उति किम्मत चाहिँ कसको अरे जति लुकायो उति किम्मत चाहिँ ब्राह्मणको अहिलेका ब्राह्मण होइन नि भगवानको पालाका ब्राह्मण कहिलेका ब्राह्मण हो भगवानका पालामा केही कुरा पनि सिकाउनु पर्ने कानमा खुसुक्क अरे बाहिर थाहा नदिने बाहिर के हो अब खुसुक्क गरिसकेपछि त्यहाँभित्र केही कुछ त छ मान्छेलाई शङ्का हुन्छ कि हुन्न त्यसरी पुरा प्रतिष्ठित गर्थे अरे आफूलाई के न छ कि जस्तो खाले तर साँच्चै खुल्ला राखिदिँदाखेरि त केही पनि छैन खुल्ला गरिदिँदाखेरि त केही पनि छैन पछि तिनै ब्राह्मणमा अलिकति खुल्ला आउँदाखेरि आपसमा झगडा भएर भगवानसँग घरिघरि आउँथे हो ती समस्याहरू घरिघरि समाधान गरिदिन परेको हुन्थ्यो भगवानले यिनी पाली हुदी मध्यमा पन्ना छ पाली हुदी हेर्ने भने ब्राह्मणका धेरै आउँछन् तिनी र त्यता इतिहासतिर धेरै लामो नजाउँ मैले भन्न खोजेको चाहिँ जति खुल्ला हुँदै गयो उति किम्मत देखिन्छ जति धर्म सुन्दै गयो उति किम्मत देखिन्छ जति ध्यान शिविर चढ्दै गयो उति आफूले धर्मको किम्मत जान्दै गइन्छ धेरै सुनेर योरे हुने खाले होइन यो हो त
जोरे हुने भनेको नेपालीले के भन्ने दिक्क पर्ने खाले होइन भन्दिउँ धेरै सुनेर दिक्क पर्ने खाले किन यो कथा कहानी होइन नि त कथा कहानी पो एकपालि सुनिसकेपछि अब फेरि त्यहाँबाट के थाहा हुन्छ नि अहिले त जुन परमार्थ धर्म चाहिँ जति सुनो उति किम्मत हुँदै जान्छ किम्मत देखिँदै जान्छ भगवानले तक पनि कहिलेकाहीँ धर्म देशना गर्दा गर्दै भगवानलाई पनि कम्मर दुख्ने बिमार थियो नि त विपाक के हो अब कर्म गरेपछि त फल त भोग्न पर्यो नि पर्यो कि परेन अब त्यही समय आउँदाखेरि भोग्न पर्यो पहिला अब बोधिसत्व समयमा पारमी कलिलो हुँदाखेरि भगवान पनि अब मान्छे अलिकति हट्टकट्ट बोधिसत्व र धेरै कल्प अगाडि पाखुरा पनि दरा बक्सर खेल्न पनि अति सिपालु अनि बक्सर खेल्दै अब गाउँबाट नगरबाट प्रदेशबाट सिंगे एउटा देशैमा प्रख्याति अनि एक देश पुरा चुनौती गर्दै खेल्दै आखिरी फाइनल खेल्नेमा उताबाट पनि एउटा सबैलाई जित्दै आएको छ यताबाट पनि बोधिसत्व सबैलाई फाइनलमा अब 2 जनाको भेट हुने भयो अनि अब कसले जित्छ त्यहाँ हेर्ने परेतामा अनि त्यो बेलामा त्यो उताको पनि अब फाइनलमा आएको त सानोतिनो हो त मशहुर व्यक्ति छ अनि फेरि यता बोधिसत्व पनि पाखुरा बहुत दहरा छन् अनि बक्सर उहाँहरूको पर्दा पर्दै उसले पनि निकै अट्टेक गर्दै थियो च्यापै समातेर जुरुक्कै उचालेर यसरी कम्मरमा उसको कम्मर घुँडामा राखेर यसरी भाँचिदिनु भएको तगडा त्यस्ता हुनुहुन्थ्यो तर त्यहाँ त पैसा बाजी खेलेका हुन् कर्मले पैसा बाजी भन्छ कर्मले पैसा बाजी त भन्दैन बिचारा उसको त कम्मर भाँच्यो नि भाँच्यो कि भाँचेन यता त अब प्रथम पुरस्कार मिल्यो पैसा धेरै मिल्यो तर उसको त कम्मरै भाँच्यो हो त उही कति जन्म भोग्न पर्यो कति जन्म भोग्दा अहिलेसम्म सम्बुद्ध ज्ञान पाउनेसम्म पनि त्यो उही पाकले छोडेन कर्म एकपालि भोगेर सकिने कुरा होइन नि त कर्म नियम जस्तै एउटा बिउ रोपेको छ भने आँपको बिउ रोप्नु भएको छ भने आँपको बिउ रोपेपछि बुटो उम्रियो 2-4 सालमा फल फल्छ कि फल्दैन रोप्दाखेरि त एउटा दानो त्यही पनि सबै खाएर रहेको मात्रै रोप्दिने हो गाड्दिने हो तर उम्रिँदाखेरि फेरि राम्रो फल फल्छ कि फल्दैन एउटा मात्रै फल्ने हो कि धेरै फल्छन् धेरै फल्छन् धेरै खान पाइयो एउटा मात्रै रोपेकोले पनि तर धेरै खाइसक्यो अब त रित्तो भ्याइयो कि भनौँ भ्याइएन फेरि समय पर्दा फल्छ त्यो सालको पनि सबै खाइयो फेरि अर्को साल पनि समय पर्दा कतिसम्म फल्छ त्यो बुटाको आयु कति छ त्यति फल्दै जान्छ एउटो रोपेको छ भने पनि त्यसमा लाखौं करोडौं फल खान पाइन्छ त्यस्तै जस्तो कर्म नियम पनि एकपालि गरिएको छ भने लाखौं करोडौं जन्म भोग्न पर्छ कुशल होस् या अकुशल होस् अहिले बोधिसत्व पहिला पारमी कलिलो छँदाखेरिको अकुशल सम्मा सम्बोध ज्ञान पाउने बेलासम्म पनि छोड्दैन छोड्छ त अब त भगवान भइसक्नु भयो छोड्नु नि कर्म नियमले कम्मर दुख्ने बिमार थियो कम्मर दुख्न पनि अब उहाँको त्यो विपाको देखेर बेसरी कटक्कै बसी नसक्नु गरी दुख्ने तर उहाँलाई त बसी नसक्नु जस्तो महसुस हुन्न दुख्ने अछटै छ मनमा आएर धक्का हान्दैन तापनि अब शरीर भएपछि त भगवानहरूले अरहन्तहरूले पनि शरीरलाई एरियापथ मिलाइदिनु पर्छ कि पर्दैन एरियापथ सप्राय हुने गरी त बस्नुपर्छ एरियापठ म्याटा आउँ बस्नुपर्छ अनि देशना गर्दा गर्दै कम्मर दुखो भने सारीपुत्र भन्नुहुन्थ्यो र भित्र जानुहुन्थ्यो अनि एकछिन यसो शरीरलाई आराम दिनलाई शरीरलाई यसो ढल्काइदिनुहुन्थ्यो अनि सारीपुत्रले देशना गर्दा भित्रबाट राम्रो ध्यान दिएर सुन्नुहुन्थ्यो तर सारीपुत्रले भगवानले देशना गर्दै गर्दै अब कहाँ पुर्याउनु भएछ नि कहाँबाट अब कसरी गर्नु है भन्नुहुन्न त्यतिमै छोड्दै जानुहुन्छ
त्यही जग्गाबाट नै भगवानले जस्तो देशना गर्नुहुन्छ त्यही रफ्तारले नै जानुहुन्छ सारीपुत्रको ज्ञान। मामुली हो त? त्यही भएर थोरैमा धेरै बुझ्ने ज्ञान चाहिँ सारीपुत्रको। योगीहरूमा थोरैमा धेरै नभए पनि थोरैमा धेरै त बुझ्नुहुन्छ। धेरै अलि लामो तान्दै बस्दा अलि धेरै नै भयो नि त। अब योगीहरूले चाहिँ थोरैमा धेरै त बुझ्नुहुन्छ नि। र अहिले अब एक शिविरमा आफ्नो ज्ञानले कति भेट्छ, दोस्रो शिविरमा आफ्नो ज्ञानले भेटे अनुसारले, तेस्रो शिविरमा भेटे अनुसारले 3-4 शिविर जति बसिसक्नुभयो भने त आफ्नो खुट्टामा दरिलो हिसाबले अडिन सक्ने हुनुहुन्छ। ज्ञान धेरै तेज भएका व्यक्ति, ज्ञान राम्रो भएका व्यक्ति हो भने त एकै शिविरमा पनि आफ्नो खुट्टामा बलियो गरी अडिन सक्ने हुनुहुन्छ। र ज्ञान ठिकठिकै बिचखाले ज्ञान भए पनि 3-4 शिविरमा त अडिन सक्ने हुनुहुन्छ। अहिले नै हुन त योगी हो र नयाँ योगीलाई पनि आफूलाई निकै नै बुझ्यो कि जस्तो त हुन्छ, तर बुझ्नु भएको छैन भन्दैन। निखर अन्धकारबाट त के नमिलेको हो नि त। रात्रिमा अन्धकार छ, जुन उदाइदे भने पनि निकै त उज्यालो हुन्छ कि हुन्न? तर घाम उदाए जस्तो उज्यालो त उज्यालो त हुन्न। अन्धकारमै भएकालाई अलिकति जुन त परेर राख्दिउँ, जुन केरी झिलिक्क गरे पनि अलिकति भए पनि उज्यालो भयो भन्ने हुन्छ, आश हुन्छ। झिलिक झिलिक भएकोले पनि बाटो हिँड्नलाई सहयोग गर्छ कि गर्दैन? गर्छ। तर अन्धकारभित्र अलिकति उज्यालो पनि केही न उज्यालो भए जस्तो महसुस हुन्छ। त्यस्तै केही नजानेबाट आइपुग्दाखेरि अलिकति जान्दाखेरि पनि निकै जानेकी जस्तो त हुन्छ। निकै जानेकी जस्तो भएको ठिकै छ, तर के नजाने भन्ने चाहिँ नहोस्। अझै शिविर चढ्न पर्छ योगीहरू, अझै शिविर चढ्न पर्छ। कति तकको दरिलो हुनुपर्छ भनेदेखि निर्वाण जाने बाटोमा आफूले आचरण गर्दै गरेको बाटोमा शङ्का आफैमा समाधान हुन सक्ने हुनुपर्छ। जो ध्यान भावनाबाट आचरण गर्दै जो भेट्दै गइन्छ, जो देख्दै गइन्छ नि, हो तिनी कुरालाई देखेकालाई आफ्नै ज्ञानले निर्णय गर्ने सम्मको हुनुपर्छ। त्यति हो भने त आफ्नो खुट्टामा आफू अडिन सक्नुभयो। त्यति होइन भने त अरूलाई सोध्न पर्यो। सोद्धाखेरि अरूले अब सही भन्दै त ठिकै छ, यदि गल्ती भनेर त्यसैलाई गएर पत्याउन थालियो भने अझै पनि गल्तीमा परिन्छ कि परिन्न? परिन्छ। योगीहरूलाई अरूको शिविर पनि चढ्छु जस्तो लाग्छ, चढ्छु जस्तो छ। भोलि जाँदाखेरि यहाँबाट नजाँदै त्यहाँ अफिसमा नाम दिएर जाँदा हुन्छ अर्को शिविर चढ्ने योगीहरूले। र कतिको नाम हुने रहेछ भोलि हेर्न पर्यो। भरे त्यो नाम लेख्नको लागि भनेर यति भनेको होइन नि, त मलाई साँच्चै बुझ्नको लागि भनेको। शिविर त चढे पनि नचढे पनि शिविरको रफ्तार त चल्दै जान्छ नि, होइन? तापनि जसले चाहिँ ध्यान शिविर चढेर शिविर ध्यान भावना आचरण गर्यो उसको लागि आफ्नो लागि कल्याण छ कि छैन? आफ्नो लागि कल्याण छ। फेरि यो भगवानको शासनमा सिर्फ मित्री करुणालाई मात्रै विशेषता हो, मित्री करुणाले मात्रै दिने हो। भगवानको शासनमा कुनै आशयवादी छैन, मित्री करुणा मात्रै छ। कुनै आशयवादी आफ्नो सम्प्रदाय बढाउने धर्म पनि, सम्प्रदाय फैलाउने धर्म पनि, पार्टी जमाउने धर्म पनि चाहिएन। सम्प्रदाय पनि चाहिएन, धेरै सम्प्रदाय पनि चाहिएन, पार्टी पनि। धर्म बुझे भयो। धर्म बुझेर आफ्नो लागि आफूले कल्याण गर्न सके भयो। बुझ्नुभयो नि? आफ्नो कल्याण गर्नको लागि हामी त सकेको सहयोग गर्ने हो। हामीले चाहिँ सकेको सहयोग गर्ने हो। यहाँबाट नबुझेकालाई बुझ्ने गरी सहयोग गर्न पर्यो भनेर ध्यान बस्न सक्ने सम्पूर्ण व्यवस्थाहरू इत्यादिको सहयोग मिलाउन पर्यो। अनि ध्यान बस्ने योगीहरूलाई खानापिना सुत्ने व्यवस्थाहरूको सहयोग मिलाउन पर्यो। अनि ध्यान बस्नलाई जबरजस्ती भनेर भए पनि बस्ने बनाउन पर्यो। नबुझेकालाई अनेक प्रकारले उपमेय दिएर भए पनि बुझाउन पर्यो। हाम्रो काम त्यति हो। उताको काम चाहिँ कसको हो? योगीहरूको। बुझ्नुभयो पछि घरमै ढुक्कै बसेर ध्यान मात्रै गर्नुहोस्, पर्वा छैन।
बुझेर पछि बिहार आउनुहोस् या नआउनुहोस् तमहरुको खुसी हो। आफ्नो ध्यान आचरण गर्नुभयो भने त आफ्नो लागि कल्याण भयो कि भएन? आफ्नो लागि कल्याण गर्न सक्ने हुनुभयो भने चित्त बुझ्यो। भगवानको शासन नै यही हो। भगवानले या पिटकमा भेटिन्छ कि अनमतग संसारमा हेर्ने हो भने पुब्ब कोटी अन्याति नथी। अनमतग संसारदेखि हेर्दै जाने भने आफ्नो ज्ञाति नभएको प्राणी नै छैन। आफ्नो ज्ञाति नभएको प्राणी नै एक न एक विषयमा त आफ्नो उपकारी भएकै छ। एक न एक विषयमा त आफ्नो उपकारी भएकै छ। हो त्यो सम्झेर भए पनि मित्री करुणा राखेर बुझाउन पर्छ। हो यसरी बुझाउन पर्छ भने अनुसारले भगवानको शासनमा सिर्फ मित्री करुणालाई अगाडि सारेर बुझाउने हो। नबुझेका योगीहरूले अनेक प्रकारले प्रश्न गरेर पनि खोज्न सक्नुहुन्छ। अनेक प्रकारले प्रश्न गरेर खोज्न सक्नुहुन्छ। फेरि भगवानको शासन अर्को के पनि छ भन्दाखेरि जति नै प्रश्न गरे पनि प्रश्नभित्र चाहिँ उत्तर छन्। प्रश्नका उत्तर चाहिँ छन्, तर प्रश्न युक्तियुक्ता त हुनपर्छ। प्रश्न युक्तियुक्ता त हुनपर्छ। भरे तिथ्य जस्तो न्यु खोज्ने प्रश्नहरू त हुँदैन नि त। हुन्छ त? सानो चराको बच्चो लिएर यसो गरेर अनि त्यो घाँटीमा चाहिँ ठिक्क यसरी अब यसो यहाँबाट यसो पिटिक्क पारिदिनु नि मर्छ। बच्चो हो नि त बिचरा। केही नगर्ने भने चाहिँ जिउँदैछ। तपाईँले सबै जान्नुहुन्छ अरे लु यसमा चाहिँ चरो जिउँदो छ कि मरेको छ लु भन्नुहोस्। भगवान आएर प्रश्न गर्ने नि त। जिउँदो छ भने पर त निचार दिइहाल्ने अनि यसो भए त तपाईँ झुटा भनिदिने अरे। मरेको छ भने पर जिउँदै बताइदिने। अब जिउँदो छ भन्न पनि भएन, मरेको छ भन्न पनि। जिउँदो छ भनौँ भने त्यो मर्छ अब त्यो चरो। आफूले जिउँदो छ भनिदिएको वचनले मर्ने भयो नि त। अब त्यो मरेको छ भनिदियो भने जिउँदैछ भन्न पनि अप्ठ्यारो भयो कि भएन? जिउँदो छ भनिदिनु भने अब पानाति पाता कर्म उसले गर्छ कि गर्दैन? आफू कारणमा पर्यो कि परेन? अनि भगवानले जिउँदो छ भन्नु पनि भयो त? मर्छ अब। अनि त्यहाँबाट मर्यो मरेको बताएर अनि आरोप लगाउँछ। मरेको छ भन्न पनि जिउँदैछ। कतैबाट भन्ने बाटो छ त? भगवानले जिउँदो मुर्दा तिम्रै हातमा छ भनिदिनु भयो। अब त्यस्तालाई कसो भन्नु त? जिउँदो मुर्दा तिम्रै हातमा छ। अब यत्तिकै बतायो भने जिउँदैछ, मार्यो भने मुर्दा हुन्छ। तिम्रै हातमा छ भनिदिँदाखेरि बिचरा उसको कति महिना लगाएर सोचेको प्रश्न यत्तिकै हो। त्यस्ता न्यु खोज्ने प्रश्न पनि गर्थे। आफूलाई बुझ्न इच्छाले गरेको प्रश्न होइन नि त, गिराउनको लागि हो नि त। हो त्यस्ता प्रश्न भने चाहिँ भगवानसँग भने चाहिँ जस्ता गरे पनि हुन्छ। हामीसँग चाहिँ बुझ्नको लागि मात्रै आएर प्रश्न गर्नु। त्यो चराका बच्चा ल्याउने अनि जानिन्न हामीले। बुझ्नुभयो नि? बुझ्ने इच्छा लागेको चाहिँ सोध्नु। एउटा कुरा चाहिँ यो पनि सम्झिनु कि प्रश्न गरे जति नै प्रश्न गरे पनि भगवानको लीला हो भन्ने चाहिँ छैन। तमहरुको शंका समाधान भएरै जान्छ। बुझ्नुभयो नि? तत्कालीन उत्तर दिन सकिएन भने पनि खोजी गरेर भए पनि उत्तर दिँदा हुन्छ। यो त भगवानको लीला हो भनेर टार्ने चाहिँ होइन नि। योगीहरू बुझ्नुभयो नि? तमुले टार्न जान्नु भएको छ? नजान्नु होला। यत्तिकै नहुँदो भनेर टार्न चाहिँ हुन। धर्मको बारेमा चाहिँ सिर्फ सत्य मात्रै बोल्न पर्छ। मुसा वादा वैरामणी भन्नेमा पञ्चशीलमा सबभन्दा डरलाग्दो कसुर ठुलो झुटा हो। भन्नुभयो नि? जसले चाहिँ ठग्दै हिँड्छ त्यो कहीँ पनि काम लाग्दैन। सत्य नबोल्ने व्यक्ति काम लाग्दैन। भन्नुभयो नि? सत्य नबोल्ने व्यक्ति काम लाग्दैन। ठग्दै हिँड्छ ढाँड्दै हिँड्छ भने त्यसको कतै काम आउँछ? केमा चाहिँ विश्वास गर्ने? अब ढाँटिहाल्छ उतिखेर ठगिहाल्छ। बोलेका बोली पनि विश्वास गर्न। अझ त्यसैमाथि धर्मको बारेमा चाहिँ झुटा बोल्यो भने त्यहाँभन्दा ठुलो कसुर अर्को छैन। धर्मलाई अधर्म तरिकाले बोल्यो भने त्यहाँभन्दा ठुलो कसुर अर्को छैन।
र त्यसो हुँदाखेरि धर्मलाई धर्म अनुसारले नै बोल्नुपर्छ र योगीहरूलाई केही कुरा पनि विपश्यनाको बारेमा आचरणको बारेमा शङ्का लाग्यो भने अरू बेलामा पनि आएर सोध्द हुन्छ र फेरि फेरि पनि शिविर चढ्न पनि कोसिस गर्नु होला भन्दै र धर्मलाई अगाडि बढाएर लिएर जान्छु। अहिले जो देशना गर्दै आएको लहरमा नाम रूप परिषद ज्ञान पचयो परिग्रह ज्ञान यिनी संक्षेपमा हिजो दुईटा ज्ञानलाई भनी बताइयो। अहिले तिनै दुईटा ज्ञानलाई फेरि अलिकति त्यसैलाई डोराएर लिएर जान्छु। नाम रूप परिषद ज्ञान भन्नाले नाम रूपलाई छुट्याएर जानेको ज्ञान के ज्ञान हो? नाम रूपलाई छुट्याएर जानेको ज्ञान। हिजो भने योगीहरू रूप भन्नाले पृथ्वी आप तेज वायु हो। जो पृथ्वी आप तेज वायु यो पनि अछट्टै हामीले चाहिँ टुक्राएर हुन्न नि, यिनी पनि एकु बाधा एकु निरोध हो। सँगै उत्पत्ति हुने सँगै विनाश हुने हो। एउटा उत्पत्ति भएर बल्ल अर्कोलाई उत्पत्ति गराउने चाहिँ होइन हो त। चतुर्नाम महाभूतानम अन्यमन्य सहजात पचये न पचयो। चतुर्नाम चावडा भइएका महाभूतान पृथ्वी आप तेज वायु भन्ने महाभूतहरू अन्य मन्य एक एउटाको आधारित बनेर सहजात सह सँगसँगै जात उत्पत्ति भएर पचय पृथ्वीले आपलाई आपले पृथ्वीलाई तेजले पृथ्वीलाई पृथ्वीले तेजलाई वायुले पृथ्वीलाई पृथ्वीले वायुलाई सबैले एउटा एउटामा अन्यमय उपकार गरेको हुन्छ। जस्तै अब चाडा डन्ठी ठडाउन पर्दाखेरि यत्तिकै अब खाल्टो नखनिकन नगाडिकन हो भने यत्तिकै ठडिन्छ त? अब यसरी यत्तिकै ठडिन्न। चावडा छन् भने एउटाले एउटाको आडा अनि यताबाट अर्को यता टेको उता टेको लगाइदिने भने त अडिन्छ कि अडिन्नन्? यिनलाई कुनले चाहिँ उपकार गरेको छ? कुनले उपकार गरेछ? चावडैले। यसलाई यसले उले पनि सबैले एउटालाई सबैले उपकार गरेछन्, अर्कालाई पनि अर्काले अरू सबैले उपकार गरेका हुन्छन्। त्यस्तै चार महाभूत पनि चावडैले उपकार गरेका हुन्छन्। बुझ्नुभयो नि? चतुर्नाम चावडा भइएका महाभूतानम पृथ्वी आप तेज वायु महाभूतहरू अन्य मन्य एक एउटाको आधारित भएर पचये न एक एउटाले यसलाई पचय उपकार गर्ने भएर उपकार गरिरहेको नै हुन्छ। सँगै उत्पत्ति भएर सँगै उत्पत्ति हुँदाखेरि पनि एउटाले एउटालाई उपकार गरिरहेको छ, विनाश हुँदा पनि सँगै विनाश भएको हुन्छ। बुझ्नुभयो नि? आखिरी यिनी चावडै उत्पत्ति र विनाश मात्रै छ यिनीहरूको काम, त्यहाँभन्दा बढ्ता छैन। त्यहाँभन्दा बढ्ता नभएकोले गर्दा यसलाई रूप भन्नुभएको भगवानले। अनि समूह भएको हुनाले खण्ड भन्नुभएको, रूपको समूह रूप खण्ड। बुझ्नुभयो नि? अनि यो रूप पृथ्वी अब तेज वायुले वायुको हो। बनाएको केले हो भन्दा कर्म चित्त ऋतु आहार। अब आफूले बनाएको यहाँ छैन, कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। अहिले यसैलाई आफूले बनाएको केही छ? आफूले बनाएको केही पनि छैन। आफूले बनाएको केही पनि छैन भने आफ्नो भन्ने केही छ? यो शरीरमा मेरो भन्ने के छ? अच्छा, यो शरीरै मेरो होइन भने संसारमा मेरो के छ? मेरो केही पनि? यो संसार मेरो हो? घर मेरो हो? पैसा मेरा हुन्? सुन चाँदी मेरो हो? छोराछोरी मेरा हुन्? त्यसो भए कसका बनाइएछ आफूले? मेरा हुन्। मेरो नभएकालाई मेरो। पुत्रमति धनमति इतो बाल्य वहन्यति अत्तापि अतनो नथि कुतो पुत्र कुतो धनम। बाल्या मूर्ख जनहरूले, बाल्या सत्य धर्म नबुझेका व्यक्तिहरूले मेरो लागि पुत्रमथि छोरा छोरी पनि तन्ज मन्ज छन्। ज्ञानी ध्यानी पढालेखा विद्वान छोराछोरी छन्। छोराछोरी जस्तै भए पनि आफ्ना छोराछोरी मूर्ख देखिन्छ कि राम्रा देखिन्छ? धेरै नै बिठाइ चकचक गरे पनि मूर्ख देखिन्छ कि लैमारे देखिन्छ?
कति नै बाठो नै सानैमा कति बाठो, त्यही भएर सुन्नुहुन्छ नि छोराछोरीको आमा बाउले चर्चा गरेको यो यसले बोलेको सुन्ने पनि छक्कै परिन्छ। अब उहाँका छोराछोरीमा छक्कै पर्नु अरे आफू भने है, ल हेर्नुहोस् है, उसले बोलेको सुन्ने भने के हो, कस्ता कुरा गर्छ भने सुन्नुभएको छ, त्यसो भनेको सुन्नुभएको छ, सुन्नुभएको छ कि भन्नु पनि भएको छ। र हो त्यो कुरा पनि अलिकति फेरि योग्यहरू जानिराख्नु। सानामा धेरै बाठा भएको चाहिँ यो सौकाको लेखना हो नि, भन्नुभयो नि, यो घट्दै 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 10 वर्षको आयुमा पुग्छ नि त। 10 वर्षको आयुमा पुग्न थाल्यो भने 2-3 महिनामै बाठा हुन परेन त। सानैमा बाठा भयो भने चाहिँ अलिक ख्याल गर्नु। र यसलाई पनि राख्दिउँ। र विशेष गरी अहिले अब यिनी 4 महाभूत एउटामा कर्म चित्त ऋतु आहारले उपकार गरिरहेको छ। म भने केही पनि, मेरो भने केही पनि, म भनिने छैन, मेरो भनिने छैन। तर धर्म नबुझेका व्यक्तिले अहिले यो शरीरलाई पनि म, घर परिवार मेरा, मेरो घर, पुत्रमती धनमती इतो बाल्य विहन्यति। बाल्य धर्म नबुझेका आँखाले हेर्दा पुत्रमती मेरा छोराछोरीहरू छन्, मेरा छोराछोरी ज्ञानी ध्यानी छन्। धनम अति मसँग धन सम्पत्ति तन्ज मन्ज छ, खान लाउन सम्पूर्ण तन्ज मन्ज छ। अभिमान चढाउँछन् अरे, के गर्छन् अरे? कस्ता व्यक्तिले? धर्म नबुझेका व्यक्तिले। कस्ता व्यक्तिले? धर्म नबुझेका व्यक्तिले। पुत्रमती धनमती इतो बाल्या, बाल्या मूर्ख जनहरूले इतो यस प्रकारको विहन्यति लिन्छन्, मूर्ख जनहरूले लिन्छन् अरे। मेरा छोराछोरी यस्ता उस्ता, छोराछोरी पनि राम्रा छन्, धन सम्पत्ति छ, मैले कमाएको छु, म के नहुँ कि जस्तो छ नि त, छ कि छैन? तर जति नै छोराछोरी जस्तै भए पनि, धन सम्पत्ति जति नै भए तापनि शरीर छ त, शरीरको दुःख छ कि छैन? आज बिहारमा 27-28 डिग्रीको गर्मी चढेको छ। आज अलिकति योगीहरू गर्मी हिजो अस्तिको भन्दा अलिकति गर्मी छ कि छैन? हो, यो अब यो मौसमले दुःख दिनको लागि यो चाहिँ धनी हो, यो चाहिँ गरिब हो, यो चाहिँ ज्ञानी हो, यो चाहिँ मूर्ख भनेर रोज्छ। गर्मी पनि सबैलाई एकै नासो हुन्छ कि हुन्न? जाडो पनि सबैलाई, समय परिवर्तनका रुगा खाँसी पनि सबैलाई, जान दुख्ने टाउको दुख्ने पनि सबैलाई, मनको दुःख पनि सबैलाई। मनको दुःखलाई धनले टार्छ? टार्दैन नि त। कैयौँ धनीहरू आफू गोली आएर मरेका संसारमा कति छन्, आफू गोली आएर मरेका कति छन् धनीहरू पनि। र अझ धेरै गोली आने जापानमा हुन्, जुन धनी देशमा। धन कमजोर उहाँहरूलाई होइन, तर धन सम्पत्ति जति नै भए तापनि मनको दुःख टार्न सक्छ त? त्यसो छ भनेर अभिमान गर्ने जग्गा छ त? जति नै छ भने पनि साँच्चैमा मेरो हो? कसले चाहिँ मेरो लिन्छ? मूर्ख जनहरूले। पुत्रमती धनमती इतो बाल्य विहन्यति, अतापि अतनो नथी कुतो पुत कुतो धनम। ज्ञानी व्यक्तिहरूले अतापि म भन्दै गरेको यही शरीर पनि अतनो मेरो भने या केही पनि नथी, केही पनि छैन। ज्ञानीको आँखाले हेर्दा त यही शरीर पनि मेरो होइन, रूप पनि मेरो होइन, मन पनि मेरो अधीनमा केही चल्छ त? यो शरीर आफ्नो खटनमा के चल्छ? आफ्नो खटनमा यो शरीर चल्छ? अरूलाई चाहिँ मेरो खटनमा चल्नु भनेर हुन्छ? यही शरीर त आफ्नो खटनमा चल्दैन। यदि आफ्नो खटनमा चल्ने थियो भने सेतै फुलेको त कसैलाई पनि मन पर्दैन। मन नपर्दा त रङ लगाउन पर्छ होइन? मन पर्छ त? मन पर्दैन। बरु सेतै नफुलिकन रातै फुलेको चाहिँ त्यो चाहिँ कसलाई मन पर्छ? उपासकलाई कि उपासिकालाई? अरे
उपासकलाई पनि। र अहिले अब यस्तो भइदियो भनेर आफूले हुकुम चलाएर हुन्छ? आज अघि प्रज्ञालोक भन्दैले भने चाहिँ पहिला तन्देरी तरुणीमा शरीर कस्तो हुन्थ्यो अरे, अनि बुढो हुँदै गएपछि अनि त्यो च्याउरी परेको मनपर्छ? च्याउरी परेको मनपर्छ? च्याउरी नपर्नको लागि हुकुम चलाउन सकिन्छ? यो रूपलाई त कहिले पनि च्याउरी नपर्नु भनेर यसलाई अम्मै दिन हुन्छ? हुँदैन। मन नपरेकै हुन परिरहेको हुन्छ। त्यसो त यही शरीर पनि आफ्नो खटनमा छैन, आफ्नो अधीनमा छैन। मेरो भन्ने यहाँ केही पनि, मेरो भन्ने केही पनि छैन। ज्ञानीका दृष्टिमा हेर्ने भने यही शरीर म भन्दै गरेको शरीर त साँच्चैमा म होइन, मेरो होइन भने यो शरीर त आफ्नो नहोस् आफ्नो अरू के छ र? कुतो पुत्र कुतो धनम, छोराछोरी पनि आफ्ना भन्ने होइनन्, धन सम्पत्ति पनि आफ्नो भन्ने, एक किसिम कर्मले दिलाइदिएको। कति दिन हो भन्दाखेरि सुपिनको उपमा, सपनाको उपमाले दिनुभएको छ नि त। सुपिनको उपमा कहाँमा? सपना देखुन्जेल जस्तो मात्रै। सपना देख्दाखेरि सपनामा कहिले काहीँ अब लाट्री पनि खुल्ला, के पनि होला, तन्जा मन्जा पनि हुन्छ। आफूले सपना देखिरहेको बेलामा त सबै मेरो भएको छ कि छैन? खुसी पनि भइन्छ कि होइन? खुसी पनि भइन्छ। झसँग बिउजनी बित्तिकै ए मेरो अघि मैले यहाँ राखेँ त भनेर खोज्नुहुन्छ? मैले सपनामा यहाँ राखेको भनेर खोज्नुहुन्छ? किन खोज्नुहुन्न? सपना हो भन्ने थाहा छ नि त। त्यस्तै साँच्चै ज्ञान खुल्दाखेरि मेरो भने केही पनि छैन। ज्ञान नखुलुन्जेल त सपनामा मेरो भने चाहिँ मेरो भइरहेको हुन्छ। साँच्चै ज्ञान खुल्दाखेरि त मेरो भने केही पनि केही छ त? सबै धम्मा अनात्ता भनेर प्रष्ट भएर जान्छन्। र त्यस कारणले ज्ञानीका दृष्टिले हेर्ने भने म भन्दै गरेको यो शरीर त मेरो होइन भने, मेरा भने संसारमा केही पनि कोही पनि छैनन्। छन् त? हो त कोही पनि नभइएको स्वभावलाई असत्य भएर हेरेको होला विपसना। अहिले यहाँ यो शरीरमा पनि मेरो भन्ने केही चिज नभइएकालाई देख्न पर्छ। मेरो भने केही नभएकालाई देख्यो भने बल्ल सही देखिन्छ। नभए मलाई यस्तो भयो, मेरो हात दुखो, ज्यान दुखो, टाउको दुखो, यस्तो भयो, म मेरो भयो भने, मलाई भयो भने ज्ञान हुन्छ त? ज्ञान हुँदैन। त्यस कारणले अहिले यो रूपमा पनि कर्म चित्त ऋतु आहारले बनाएको, मैले बनाएको यहाँ केही पनि। मनमा पनि, मन पनि दुई कारण जुटेर बल्ल भएको। द्वयम पटिच्च विज्ञान, दुई पटिच्च कारण जुटेर बल्ल मन उत्पत्ति हुने हो। जस्तै कारण जुट्नमा हेर्ने भनेदेखि आयतनलाई अलिकति हेरौँ। अहिले अब खण्ड कति खण्ड भन्ने अरे? 5 खण्ड भने चाहिँ आयतन हेर्ने भने 12 आयतन छन्। आयतन कति छन्? योगीहरू भित्री आयतन 6 वटा, बाहिरी आयतन 6 वटा, बाहिरी भित्री आयतन गरी 12 आयतन। जस्तै भित्री आयतन 6 वटा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन। बाहिरी आयतन चाहिँ कतिवटा अरे? बाहिरी आयतन 6 वटा चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। बाहिरी आयतन कतिवटा? र बाहिरी आयतन चाहिँ ठोकिनेला भनेको, भित्री आयतन चाहिँ ठोक्काइ खानेला भनेको। बाहिरी चाहिँ ठोकिने, जस्तै आँखामा रूप ठोकिन्छ कि यो आँखो गएर रूपमा ठोकिने हो? आँखामा रूप आएर ठोकिन्छ। कानमा के ठोकिन्छ? शब्द। नाकमा गन्ध, जिब्रोमा रस, कायमा फट भयो, कायमा, मनमा धम्म। त्यही भएर रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। अहिले संसारमा योगीहरू अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म हो। यिनी बाहेक अरू के छन् संसारमा? ल भन्नुहोस् त, अरू के छन् होला? रूप भन्ने बित्तिकै देखिने जति टाकटुके सकियो। अब रूप आएर मर्नु, देखिने जति सबै सकियो।
शब्द भन्ने बित्तिकै सुन्निने आवाज जति सबै शब्दभित्र आयो कि आएन? गन्ध भन्ने बित्तिकै आउने त्यसको वासनहरू सबै सक्यो। अब त्यहाँ रस भन्ने बित्तिकै जिब्राले थाहा पाउने त्यसभित्र भइएको यादा त्यो सबैलाई लियो। स्पर्श भन्ने बित्तिकै पृथ्वी, तेज, वायु यिनी तीनटा फटवा धातुलाई लियो। फटवा ठोक्किने स्वभाव जति सकियो। अब र रूप शब्द गन्ध रस स्पर्श धम्म, धम्म भन्ने कुरा रूप धम्म, नाम धम्म, पहिला कोही दिन कोही बार देखेको, सुनेको, गन्ध भएको, खाएको इत्यादि अनेक प्रकारका विषयहरू पछि गएर सम्झना आउँछ कि आउन? त्यो धम्म आरमणको रूप भएर सम्झना आउने हुन्छ। धम्म आरमण भएर के हुन्छ? अहिले अब आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अहिले यहाँ यतिमा हेरौँ। रूप शब्द गन्ध रस स्पर्श धम्म, त्यहाँभन्दा अरू के छ? यतिमा सबै संसार अटायो कि अटाएन? अटायो। र यसभित्र अब फेरि योगीहरू यो चाहिँ अब भित्री आयतन, यो बाहिरी आयतन जोड्दाखेरि 12 आयतन। आयतन जाने चाहिँ धातुलाई पनि जान्नु, फेरि केलाई पनि जान्नु। जस्तै अब आँखा छन्, रूप आरमण छ भने स्पर्श हुन्छ, देख्ने मन हुन्छ। देख्ने मन कहाँ उत्पत्ति हुन्छ? कान छ, शब्द छ, कान शब्द जुटेर ठोकेर उत्पत्ति हुन्छ। सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? देख्ने मन, सुन्ने मन। नाक छ, गन्ध छ, ठोक्किँदाखेरि गन्ध जान्ने मन कहाँ उत्पत्ति हुन्छ? नाकमा। गन्ध जान्ने मन। अब यिनी चाहिँ मनतिर आयो है। अघि यहाँ रूप शब्द, यता आँखा, कान, नाक, जिब्रो, शरीर, मन। रूप शब्द गन्ध रस स्पर्श धम्म। अब यिनी कारण जुटेर उत्पत्ति हुने, यो चाहिँ उत्पत्ति धातु भन्छौँ। धातुबाट हेर्दाखेरि 18 धातु भनिन्छ। बाहिरी धातु 6 धातु, भित्री धातु 6 धातु, बाहिरी ठोक्किने धातु 6 धातु, 2 कारण जुटेर उत्पत्ति हुने धातु 6 धातु, जम्मै जोड्दाखेरि भित्री धातु, ठोक्किने धातु, उत्पत्ति धातु। जस्तै जिब्रो र रस ठोकेर तितो, पिरो, गुलियो, रसिलो, टर्रो, नुनिलो जान्ने जिब्रामा रस विज्ञान उत्पत्ति हुन्छ कि हुन्न? रस जान्ने मन कहाँ उत्पत्ति हुन्छ? कायो र फटब ठोकेर दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो उत्पत्ति हुन्छ कि हुन्न? त्यो कहाँ उत्पत्ति हुन्छ? काय विज्ञान, कायमा उत्पत्ति हुने मन। मन र धम्म सोचाइ वस्तु, मन र सोचाइ वस्तु दुईटा जुटेर सोचाइ मनहरू उत्पत्ति हुन्छ कि हुन्न? कहाँ उत्पत्ति हुन्छ? मनमा। मनमा गर्दाखेरि देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फटब कायमा जान्ने मन, सोचाइ मन भएर उत्पत्ति धातु कतिवटा? शारीरिक धातु कतिवटा? 6 वटा। शारीरिक धातु 6 वटा। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिरी धातु कतिवटा? बाहिरी धातु ठोक्किने धातु रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। उत्पत्ति धातु कतिवटा? 6 वटा। देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, काय विज्ञान मन, सोचाइ मन भएर उत्पत्ति धातु कतिवटा? शारीरिकमा भने 6, ठोक्किने धातु 6 वटा, उत्पत्ति 6 वटा भन्दा 6 तिया, यसलाई के भनिन्छ? 18 धातु। अहिले यहाँ हेर्ने भने कति धातु रहेछन्? धातुबाट हेर्ने कति धातु? 18 धातु। अब यी 18 धातुलाई फेरि जोड्दै हेरौँ। अब के जोड्न पर्यो भन्दा जस्तै कि आँखामा के ठोकिन्छ? आँखामा के ठोकिन्छ? आँखा र रूप यिनी दुईटा ठोक्यो। ठोक्किने बित्तिकै देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखा र रूप दुईटा ठोक्यो। ठोक्किने बित्तिकै देख्ने मन आँखामा उत्पत्ति भयो। र देख्ने मनमा खण्ड कति छन् भन्दा 5 खण्ड छन्। देख्ने मनमा खण्ड कति छन्? देख्ने मन भन्ने बित्तिकै त्यहाँभित्र 5 खण्ड छन्। जस्तै आँखा रूप खण्ड भयो, बाहिरबाट ठोक्किने रूप पनि रूप खण्ड हो, रूप खण्ड एउटा। अनि यता देख्ने बित्तिकै सुख दुःख त्यसलाई थाहा छैन है। देख्ने बित्तिकै मनबाट त्यसलाई महसुस गर्न पाएको छैन। देखेको क्षणिकमा चाहिँ उपेक्षा वेदना हुन्छ। योगीहरू आँखामा, कानमा, नाकमा, जिब्रोमा कहिले पनि ख्याल गर्नु उपेक्षा वेदना मात्रै हुन्छ।
सुख वेदना दुःख वेदना चाहिँ कायमा हुन्छ, खुसी र दुखी चाहिँ मनमा हुन्छ। सोमनस वेदना, दोमनस वेदना, उपेक्षा वेदना यो चाहिँ मनमा हुन्छ। र आँखा कान नाक जिब्रोमा चाहिँ उपेक्षा वेदना मात्रै हुन्छ। देख्ने बित्तिकैको क्षणिकमा त्यसलाई राम्रो नराम्रो भन्नेतिर गएको छैन, त्यो क्षणिकमा चाहिँ उपेक्षा वेदना कहाँ उत्पत्ति हुन्छ? आँखामा। देखेको सेतो रातो हरियो कालो भनेर सम्झिने स्वभाव पनि कहाँ उत्पत्ति हुन्छ? आँखामा। कहाँ हो? आँखामा पनि संज्ञा छ नि त। आँखामा पनि रूपखण्ड मात्रै उत्पत्ति हुने होइन नि त, बुझ्नुभयो नि? र हो त्यो देख्नको लागि कारण जुटाइदिएर उत्पत्ति गराउने संस्कार पनि कहाँ छ? अलि यो पञ्चखण्ड उत्पत्ति हुँदाखेरि त्यो संस्कार खण्ड पनि छ कि छैन? सेतो रातो हरियो कालो भएर चक्षुले जान्ने विज्ञान पनि कहाँ हुन्छ? चक्षु विज्ञान पछिबाट बल्ल मनोविज्ञान हो। अहिले अब देख्ने बित्तिकै आँखामा कति खण्ड उत्पत्ति भए? 5 खण्ड। रूपखण्ड एउटा, नाम खण्ड। अब योगीहरू यसलाई फेरि एकपालि अझै भन्छु। योगीहरू बुझ्नु भएको छैन अहिले भनेको? आँखा र रूप यिनी दुईटा ठोकियो हो, त्यो ठोक्केकालाई प्रतीत्य, ठोक्केकालाई के हो? देख्ने मन उत्पत्ति भएकालाई समुत्पाद, देख्ने मन उत्पत्ति भएकालाई प्रतीत्य समुत्पाद, प्रतीत्य। आँखा र रूप दुईटा ठोकिएको अरू हो कि कारण हो? दुई कारण जुटेर देख्ने मन उत्पत्ति भएको कारण हो कि कार्य हो? कारण कार्य, प्रतीत्य समुत्पाद, कारण। त्यसो हो जो प्रतीत्य समुत्पाद कारण कार्यमा खण्ड कति? त्यसो प्रतीत्य समुत्पाद भनेको अरू हो कि यो पञ्चखण्ड हो? योगीहरू प्रतीत्य समुत्पाद भनेपछि यो गोलै चक्रोलाई मात्रै नलिनु कि देखेकोमा पञ्चखण्ड छ कि छैन? आँखा र रूप दुईटा ठोकिएको प्रतीत्य, देख्ने मन उत्पत्ति भएको समुत्पाद, प्रतीत्य समुत्पाद। प्रतीत्य अहिले यिनी आँखामा चक्षु र रूप आरमण रूपखण्ड, देख्ने मन नामखण्ड चावडा नाम मन, मन र रूप, मन नामखण्ड चावडा भए कतिवटा भए? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। रूपखण्ड एउटा, जम्मै खण्डबाट भन्ने भने कति खण्ड? छोट्याएर छोटकरीमै भन्ने भने नाम र रूप के हो? त्यसो योगीहरू प्रतीत्य समुत्पाद भनेको नै नाम रूप, प्रतीत्य समुत्पाद भनेको नै त्यसो नाम रूप जान्दिने भने प्रतीत्य समुत्पाद भने योगीहरूले हेर्ने, विपश्यनाले हेर्ने पनि अरूलाई हो कि नाम रूपलाई हो? देख्ने पनि अरू हो कि नाम रूप हो? त्यसो नाम रूपलाई हेरेको नै अरू हेरेको कि प्रतीत्य समुत्पाद हेरेको? ए योगीहरू विपश्यनाले हेर्न पर्ने त अरू हो कि प्रतीत्य समुत्पाद हो? अनि प्रतीत्य समुत्पाद नै बुझेको छैन भने विपश्यना हुन्छ त? योगीहरू प्रष्ट भयो, बुझ्नुभयो? प्रतीत्य समुत्पाद यहाँ देखेको प्रतीत्य समुत्पाद शब्द कानमा ठोक्यो, जस्तै शब्द र कान दुईटा जुटे, शब्द गएर कानमा ठोक्यो, ठोकिएको अरू हो कि प्रतीत्य हो? सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? सुन्ने मन चाहिँ समुत्पाद, सुन्ने मन चाहिँ प्रतीत्य समुत्पाद। ए मैले सुनेको हो कि प्रतीत्य समुत्पाद हो? प्रतीत्य समुत्पाद। काटेन भने चाहिँ घुम्छ, यसलाई तोड्न सकिएन भने चाहिँ चक्र चाहिँ घुम्छ नि। अब जस्तै सुन्यो, सुन्ने बित्तिकै के भन्यो, चासो भयो, चासो भयो कि भएन? अझै सुन्न लोभ लाग्यो, इच्छा भयो भने तृष्णा जोडिसक्यो, के भइसक्यो? जोडिसक्यो। कसो अरे के अरे भन्दै अझै त्यसमा तानिएको अरू के उपादान हो? सुन्न बल गरेको कम भव। अब तान्यो लहर प्रतीत्य समुत्पाद। यदि कानमा शब्द ठोक्यो यही बिग्रियो, ठोक्यो यही बिग्रियो, त्यसमा यिनी जोडिएन भने तानिन्छ त? तानिएन भने प्रतीत्य समुत्पाद तोडियो कि तोडिएन? जसले प्रतीत्य समुत्पाद तोड्न सक्छ उसले बल्ल निर्वाण पाउँछ, जसले प्रतीत्य समुत्पाद तोड्न सक्दैन उसले निर्वाण पाउँदैन। तोड्ने चाहिँ प्रतीत्य समुत्पाद हो। केलाई हो? फमिकामा लेखेकालाई हो त? कहाँको प्रतीत्य समुत्पादलाई? अब आँखामा देख्ने बित्तिकै पञ्चखण्ड अरू हो कि प्रतीत्य समुत्पाद हो?
देख्यो, राम्रो लाग्यो। राम्रो भन्ने बित्तिकै राम्रोको नजिकैमा कुन चाहिँ बसेको छ? पाहुना हो नि त। राम्रो भनिले स्वागत गरिदियो। आगन्तु केही किले से ही, अरे किले से क्लेश के हुन्? पाहुना। तर राम्रो पाहुना हो कि नराम्रो पाहुना हो? घरमा नराम्रा पाहुना धेरै आयो भने त्यो घरमा कल्याण हुन्छ कि अकल्याण? अहिले अब यो घरमा राम्रो राम्रो भन्ने बित्तिकै उसले बाटो पाइगयो। मन पर्यो, ऊ पनि साक्कै भएर आइदिन्छ। साक्कै हुँदाखेरि थाहा पाइन्छ त। अनि ऊ आउने बित्तिकै अर्को पाहुनालाई फेरि बाटो खुल्यो कि खुलेन? एउटा पाहुना आयो नि त, तान्निँदै आयो। अर्को चाहिँ के हुँदै आयो? अब यता साथी मिल्यो। अनि घरवालाले पनि थाहा पाउँदैन यिनी खराब हुन् भन्ने, चिन्दैन। स्वागत राम्रो भएको हो त। अनि त्यही बेलामा चेतना फेरि आइदियो, कर्म भन्ने। यसैले जागरण बनाएर अब कर्म गराउँछ कि गराउन्न? काय कर्म, वचन कर्म, मनोकर्म, प्रतित समपात घुम्यो कि घुमेन? कम भव पचया, जाति जाति पचया, जरा मरण शोक परिदेव दुःख दोमन सुपयस सम्भवन्ति एवमेतस केवलस दुःख खण्डस समुदय होति। यसरी घुमाइदिन्छौँ। आफूले त पाहुना भनेर स्वागत गर्यो, तर त्यो पाहुनाले त फेरि दुःखमा पुर्याउँछन् कि पुर्याउँदैनन्? प्रतित समपात यसरी घुम्छौँ। तर योगीहरूले अब यो शरीरै प्रतित समपात भनेर जानिसकेपछि यसलाई घुमाउनुहुन्छ कि अब काट्ने? अहिले अब आँखामा देख्ने खण्ड पनि पञ्चखण्ड, छोटकरीमा नामरूप। त्यो नामरूप नै के हो? प्रतित समपात। अब कसैले भन्छन् ध्यान गर्न भन्दा प्रतित समपात बुझ्नुपर्छ। कसैले भनेको सुन्नुभएको होला। प्रतित समपात बुझ्नुपर्छ भनेको अरू होइन, यो शरीरलाई बुझ्नुपर्छ भनेको। यो सबै सिङ्गै शरीर के हो? कसैले प्रतित समपात त्यो परियति चाहिँदैन, बसे हुन्छ भन्ने पनि छन् कि छैनन्? यो परियति प्रतित समपात जानिराख्न पर्दैन, विशेष काम गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्ने पनि छन्। हो, ती व्यक्तिलाई सुन्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ भने पहिलाका ऋषि मुनिहरू जस्तो लाग्छ। पहिलाका ऋषि मुनिहरू पनि थिए नि त, जङ्गल गएर, गाउँ त्यागेर जङ्गल गएर एउटा फलफुल खाएर ध्यान गर्नुपर्छ भनेर बिचराहरू ध्यान त बस्दा बहुत बसेका हुन् नि, हुन् कि होइनन्? अहिले पनि ती ऋषिका खानदान रहेका छन्, अझै पनि ऋषिका खानदान रहेका छन्। तर त्यो शासन बाहिरको हो नि, त्यो चाहिँ के हो? जान्न पर्दैन, ध्यान गर्नुपर्छ। कोही त्यस्ता छन्। मगोक स्याहारहरूले चाहिँ ध्यान बरु पछि गर्नु, पहिला जान्नु। भगवानले पनि न्यात परिण्याण, तिर नपरिण्याण, पहान परिण्याण, जान्नु पहिला, 2 मा आचरण गर्नु, 3 मा बल्ल साक्षात्कार गर्नु। भगवानले पनि सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञान, पहिला सही सत्यलाई जान्नु पहिला, अनि बल्ल त्यसको विषयलाई जान्न आचरण गरेर जान्नु, अनि बल्ल उता कत ज्ञान साक्षात्कार गरेर जान्नु। यथाभूत ज्ञान, निबिन्द ज्ञान, मार्ग ज्ञान भनेर त्यसरी पनि बताउनु भएको छ। यथाभूतलाई पहिला कस्तो छ, यो नामरूपको स्वभाव यथार्थलाई पहिला जान्नु, नामरूपको यथार्थ जानेको यथाभूत ज्ञान। निबिन्द ज्ञान, नामरूपको यथार्थ जान्दाखेरि यहाँ म मेरो भन्ने केही पाइन्छ त? म मेरो केही नभएकाले सताएको रहेछ भने जानेपछि बल्ल दिगदारी हुन्छ। हो, त्यो दिगदारी भएको ज्ञानले जान्नु, निबिन्द ज्ञान। अनि बल्ल मार्ग ज्ञान, यिनी 3टा ज्ञान पनि बताउनु भएको छ। विपसना ज्ञान, मार्ग ज्ञान भनेर पनि बताउनु भएको छ। एक ठाउँमा 2टा ज्ञानले पनि बताउनु भएको छ। अगाडि विपसना, पछि मार्ग ज्ञान, सुसीमा परिभोजलाई। हुन त भनाइको तर तरिका जसरी भए तापनि त्यसको निचोटमा चाहिँ के आउँछ भने पहिला जान्नु, अनि 2 मा आचरण गर्नु, 3 मा बल्ल साक्षात्कार गर्नु, 3 मा बल्ल के हो? र अहिले यो सिङ्गै शरीर के हो? जस्तै नाक र गन्ध, नाक र गन्ध ठोकिन्छ, गनायो बसायो भन्ने मन कहाँ उत्पत्ति हुन्छ? नाकमा उत्पत्ति हुन्छ। नाक र गन्ध ठोकिएको प्रतित्य, त्यसमा गनाउने बसाउने इत्यादि मन उत्पत्ति भइएको समूह उत्पाद, प्रतित्य समूह उत्पाद।
अहिले जुन आँखा कान नाक जिब्रो शरीर मन जो भनिन्छ हो यो चक्षु प्रसाद रूप पनि कर्मले बनेको। यहाँले कर्मले बनेको चक्षु प्रसाद छ, चक्षु जीवित रूप पनि छ, कर्मले बनेको। यता बाहिरबाट रूप आरम्भ ठोकिन्छ, ठोकिँदाखेरि यहाँ देख्ने मन त हुन्छ कि हुन्न? अनि यो आँखो पनि कर्मले बनाएको, मैले बनाएको होइन भनेदेखि आँखो पनि मेरो त होइन नि, आफूले बनाएको हो त? कसले बनाएको हो? कर्मले बनाएको। बनाउने कमजोर कर्म अलिकति हल्का कमजोर हुँदै गयो भने आँखा पनि के हुन्छन्? कर्म कमजोर हुँदै गयो, आँखा पनि। अब त्यो कर्म सकियो भने आँखा पनि देख्दैन, बुझ्नुभयो नि? आँखामा फल दिने कर्म सकियो भने आँखा पनि देख्दैन, अन्ध हुँदैन। कानमा फल दिने कर्म सकियो भने कान सुन्दैन। अहिले अब यहाँ कर्मले बनाएको हो भनेदेखि मैले बनाएको त होइन नि। अनि देखिने रूप चाहिँ आफूले खडा गरेको हो त? देखिने रूप चाहिँ आफ्नो हो, यो पनि आफ्नो होइन, आँखो पनि। देखिने रूप पनि आफ्नो होइन, आफ्ना नभएका दुईटा ठोकेर देखेको चाहिँ मैले हो त? देखेकोलाई चाहिँ मैले देखेँ भन्न पाइन्छ? योगीहरू देखेको कसले हो? चक्षु विज्ञानले। कसले हो? यदि अब यहाँ कालो कटोरो देख्नुभयो नि, लो आँखा छन्, त्यो कालो कटोरो देख्नुहोस् त, आँखाले देखिन्छ? आँखामा रूप ठोकिएर बल्ल देख्ने मन हुन्छ, बुझ्नुभयो नि? मैले पनि होइन, अर्को कुनै व्यक्तिले आएर देख्देको पनि दुई कारण जुटेर झलक्क देख्ने मन भयो, कारण बिग्रिने बित्तिकै योगीहरू लहरै ऐना त्यहाँदेखिबाट वारपार राखौँ, घन्टा होइन है, ऐना राखेर अनि छेउबाट हेरौँ, एकजना व्यक्ति यसरी हिँड्दै जाम, यताको ऐनाको सिधा पुग्ने बित्तिकै त्यो ऐनाभित्र के देखिन्छ? उसको झलक देखिन्छ कि देखिन्न? त्यो ऐनाबाट कट्ने बित्तिकै त्यहाँभित्रको रूप कहाँ पुग्यो? कहाँ गयो? कहीँ गयो भन्न पाइयो त? कारण जुटेर एकछिन झलक मात्रै देखेको हो नि त। यता आइपुग्ने बित्तिकै अर्को ऐनामा आइपुग्यो, फेरि त्यो कट्ने बित्तिकै अर्को ऐनामा, त्यो कट्ने बित्तिकै अर्को ऐनामा, सबै लहरै ऐनामा त एकुनबाल त्यो झलक त देखियो कि देखेन? देखियो। त्यो त कारण जुटेर भएको झलक हो। अनि त्यो ऐनाभित्र चाहिँ म छु भन्न पाइन्छ? ऐनाभित्र मेरो रूप हो, त्यहाँभित्र चाहिँ म छु भन्न पाइन्छ? पाइन्न नि, किन? ऊ त कारण जुटेर भएको झलक हो। त्यस्तै यहाँ पनि कारण जुटेर भएको झलक हो। आँखामा पनि, आँखा पनि ऐना रूपी, ऐनाको अगाडिबाट हिँड्ने व्यक्ति रूपी चाहिँ आरमण हो। आयौँ आयौँ ठोकेको क्षणिकमा यहाँ झलक मात्रै देखेको। अनि झलक आँखामा एकैछिन मात्रै उत्पत्ति हुन्छ नि, त्यो त अहिले अब यहाँ देखियो बिग्रियो, अर्को देखियो बिग्रियो, एकैछिन मात्रै उत्पत्ति हुन्छ। एकैछिन मात्रै उत्पत्ति भयो भन्ने बित्तिकै बिग्रिन्छ भने अनि त्यो देखेकोलाई चाहिँ म भन्न पाइन्छ? त्यो देख्ने पञ्चखण्डलाई चाहिँ मेरो भन्न पाइन्छ? अनि मैले देखेको हो, मैले देखेको हो, योगीहरूले देख्नुभएको हो? त्यसो भए योगीहरूले होइन भने अर्कै व्यक्तिले आएर देखेको हो? अर्कै व्यक्तिले पनि होइन, मैले पनि। कारण जुटेको क्षणिकमा उत्पत्ति भएको देख्ने मन हो, कारण बिग्रिने बित्तिकै बिग्रेको, देख्ने मन बिग्रेको। म पनि छैन, मेरो पनि छैन, आफ्नो अधीनमा पनि छैन, मैले भने पनि द्वयम पटिच्च वैनाड, दुई कारण जुटेर देख्ने मन भएको। त्यो देख्ने मनको आयु कति छ? देख्ने मनको आयु कति छ? देख्यो भयो भन्न नपाउँदै बिग्रिसकेको हुन्छ, बन्यो भन्न नपाउँदै बिग्रिसकेको हुन्छ। भनेदेखि यो नामरूपको आयु कति छ? क्षणमै मरिरहेको छ, क्षणमै मरिरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेछ, बुझ्नुभयो नि? त्यही भएर मैले घरिघरि उपमा दिइरहेको छु। पिटकमा पनि भगवानले उपमा दिनुभएको छ, नदी सोतो हुयो भनेर, बगेको नदी जस्तै हो। यो नामरूपै बगेको नदी जस्तो हो। बगेको नदी देख्नुभएको छ नि? देख्नुभएको छ होइन? मगोकाले धमिलो खोलो देख्नुभएको छ? देख्नुभएको छैन भने 5 ठाउँ होइन गएर हेर्नुहोस्।
अब जस्तै त्यो धमिलो खोलो अहिलेदेखिको हो, कहिलेदेखिको हो? हामी जन्मिँदा थियौ कि थिएन? हामी जन्मिँदा त्यो धमिलो खोलो थियो कि थिएन? पहिलेदेखि थियो कि थिएन? धमिलो खोलो पहिलेदेखि थियो। तर त्यो पानी पहिलेदेखि थियो? आज जो देखिन्छ पानी हो त्यो पहिलाको पानी हो। धमिलो खोलो त पहिलाको हो, तर त्यो पानी त होइन। हिजोको पानी, हिजो त जुन पान्छान ठाउँबाट हेर्दाखेरि जो पानी देखेको थियो आज त्यही पानी हो? आजको पानी अर्कै हो, किन बगेर गइरहेछ नि। अघि देखिँदै थियो, अहिलेको त्यही पानी हो? अहिलेको त्यही पानी होइन। एउटाले भनेछन् भर्खर यो परमार्थ धर्म पनि चालु भइरहेको, त्यस्तै पानी उगाउँदाखेरि एक बाल्टी पानी खप्पै उगाए, अनि उगाएर फेरि अर्को बाल्टी, अब भारमा पानी बोक्दाखेरि साथी साथी दुईजना, अब खोलाको पानी, अनि एकजना अब नुहाउन ठिक्क परेछन्, नुहाएर सँगै जाम्ला भनेछन्। अनि एक बाल्टी पानी भक्कै उगाए, अनि अर्को बाल्टी उगाए। यो पानी र यो पानी एउटै होइन नि, उसले पनि परमार्थबाट कुरा गरेको नि त। मैले पहिला उगाउँदाको पानी बगेर गइसक्यो, अहिले उगाउँदाको पानी अर्को पानी हो, नयाँ पानी। अनि अर्काको पालो झम्म पानीमा नुहाउनलाई, पौडी खेल्न झम्म पानीमा बसेर फुत्त निस्क्यो। अघि पानीमा फुङ्गाल्दाको यो होइन नि, अहिलेको अर्को हो भन्थे। जब अलिकति धर्महरू खोजी गर्दै गएछ त्यसरी जान्छन् नि त। अघि पानीमा फुङ्गाल्दाको नामरूप छ त, अहिले निस्किँदाको नामरूप अर्कै हो। दुईजनाको सही हो कि होइन? त्यो बगिरहेछ पानी, एकपालि उगाउँदाखेरि त त्यो पानी त गइसक्यो नि, फेरि आएको चाहिँ के हो? नयाँ हो नि। अहिले त्यो नयाँ पानी भइरहेकाले अहिले धमिलो खोलो भन्न पाइएको छ। अब नयाँ आउन रोकियो, पानी आउन छोड्यो भन्ने बित्तिकै के हुन्छ? सुक्यो। के हुन्छ? सुक्छ। त्यस्तै तपाईँ हामी पनि केले बाँचेको छ भन्दा नयाँ उत्पत्ति भएकाले बाँचेका हौँ। अहिले हामी म जो भनिँदैछ नि, केले बाँचेका हौँ भन्दा नयाँ उत्पत्ति भएको नामरूपले बाँचेका हौँ। नयाँ उत्पत्ति हुन छोड्यो भन्ने बित्तिकै अनि मरियो। हुन त क्षणक्षणमै भइरहेको नयाँ हो। अघि आएर ध्यान बस्न आउने योगी होइन नि त अहिले, हो त? अहिलेका के हो? नयाँ। अहिले जति भइरहेछ नयाँ भइरहेछ। अघि सुन्दाखेरिको मन अनि कानमा जो थियो अहिले फेरि सुन्दा त्यही मन हो, त्यही रूप हो त। अहिले सुनेको पनि के हो? नयाँ। त्यसमा मन पनि नयाँ, रूप पनि नयाँ। अनुपन्न उपजन्ति उपन्नापि निरुद्धरे निचम नवाव संखार वीणा सद समुपमा। अनुपन्ना पहिल्यै उत्पत्ति हुनको लागि पहिले केही मिलाइराखेको केही पनि थिएन। यहाँबाट उत्पत्ति गराउँछु भनेर पहिले सुरु केही मिलाएको छ त? अनुपन्ना उत्पत्ति नभएको ठाउँबाट उपजन्ति नामरूप उत्पत्ति भएर आउँछ। उपन्नापि उत्पत्ति भएर पनि निरुद्धति उतिखेरै नै बिग्रेर जान्छ। भयो भनिसक्दाखेरि के भयो? बिग्रियो। निचम नवाव संखारा वीणा सद समुपमा। निचम हर बखत कतिखेरै पनि संखार उत्पत्ति धर्म संस्कार धर्म जति नवाव नयाँ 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 मात्रै भएर आउँछ। यथा जस्तै वीणा बाजा व्यञ्जो मेल्टिङ बजाएको आवाज झैँ सुन्नुभएको छ? बाजा बजाएको, बाजा बजाउँदाखेरि मेल्टिङ बजाएको सुन्नुभएको छ नि? अनि टाङटारा टङटङ टाङटारा टुङटुङ भइरहेको हुन्छ। अनेक प्रकारको शब्द कानमा सुने जति चाहिँ अघि नैको सुन्नुभएको कि नयाँ हो? एकपालि ट्याङ हुँदा एकपालि नामरूप उत्पत्ति भयो। अनि त्यो नामरूप बिग्रियो, अर्को पालि ट्याङ, अर्को पालि बल्ल सुन्नियो। त्यो पनि बिग्रियो, अर्को पालि सुन्नियो। त्यो टाङ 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 गर्दा कति उत्पत्ति विनाश भइसक्यो त्यहाँ? धेरै भयो कि भएन? तर तृष्णाको कानले सुन्दाखेरि चाहिँ उत्पत्ति विनाशतिर नगइकन त्यसको धुनतिर गइन्छ। धुनतिर जाँदाखेरि ज्ञान नहोइकन, यता उत्पत्ति विनाश नदेखिकन, शरीरको बन्ने बिग्रिन नदेखिकन हल्लिनेतिर पुगिन्छ।
कता पुगिन्छ? योगीहरू पुग्नुहुन्छ कि पुग्नुहुन्न? गङ्गा जमुना झन् गुरुमा झन् के हो? नयाँ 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 उत्पत्ति विनाश भइरहेको छ। विपश्यना योगीहरूले चाहिँ जो नयाँ नयाँ उत्पत्ति भइरहेकालाई जान्दिराख्ने हो। बिग्रियो त नयाँ उत्पत्ति भइरहेछ। फेरि नयाँ उत्पत्ति किन भएको भन्दा पुरानो बिग्रिनाले। पुरानो नबिग्रिकन नयाँ उत्पत्ति भएर पनि हुँदैन। नबिग्री नयाँ उत्पत्ति चाहिँ हुन्न नि, हुन्छ त? बिग्रेर बल्ल नयाँ उत्पत्ति हुने हो। अब जस्तै कि अहिले यो पन्ना सेतो रातो हरियो नीलो कालो कस्तो छ? यो पन्ना कस्तो छ? अब यहाँनिर कालो मोर हान्न पर्यो। मोर हानेको देख्नुभएको छ नि? कालो मोर ड्याम्मै हान्दिने बित्तिकै त्यो पन्ना त्यहाँनिर के भयो? कालो 81 भएको कि सेतो बिग्रेर भएको? सेतो नबिग्रिकन कालो हुन सक्छ? कालो उत्पत्ति भएको सेतो बिग्रेर हो। त्यस्तै जस्तो नयाँ उत्पत्ति भएको पुरानो बिग्रेर। बुझ्नुभयो नि? कपाल फुलेको कालो कपाल बिग्रेर सेतो भएको नबिग्रिकन अर्को उत्पत्ति हुँदैन। त्यसो त बिग्रिँदै बन्दै यो शरीर बगेको नदी जस्तो एकनास बिग्रिँदै बन्दै त्यसरी भइरहेको छ। अहिले बाँचेको नै नयाँ उत्पत्ति भएकाले बाँचेको। योगीहरूले केलाई देख्ने हो त भन्दा त्यही नयाँ उत्पत्ति भइरहेकोलाई, पुरानो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेकालाई देख्ने हो। मन देखे पनि ठिकै छ, रूप देखे पनि ठिकै छ। चाहे मन देख्नुहोस् चाहे रूप देख्नुहोस्, तर यहाँ रूप देखे पनि मन देखे पनि, चाहे वेदना देख्नुहोस् चाहे संज्ञा देख्नुहोस् चाहे काय देख्नुहोस्, तर देख्ने चाहिँ बन्ने बिग्रिने हो। के हो? बन्ने बिग्रिने। बन्ने बिग्रिने भनेको नै यहाँ अहिले अब यतिखेर यसो शरीरतिर ध्यान लगाउनुहोस् त योगीहरू, एकैछिन ध्यान लगाउनु हो। एउटा त छ कि छैन? एउटा त छ कि छैन? हो, त्यो एउटा उत्पत्ति भइरहेछ। हो, त्यो उत्पत्ति भएको हातमा ज्यानमा खुट्टामा टाउकामा भन्ने सुरुकमा त्यस्तो भए तापनि साँच्चै ज्ञान लाग्दाखेरि हात खुट्टा नभइकन स्वभाव मात्रै हुन्छ। हो, त्यो स्वभावलाई मात्रै जान्दिनुपर्छ। हो, त्यो स्वभावलाई जान्यो भने बल्ल असली प्रतीत समपातलाई जानेको हुन्छ। यसरी प्रतीत समपात कारण कार्यलाई जान्दिने भने पचय परिग्रह ज्ञान भयो। के ज्ञान भयो? पचय परिग्रह ज्ञान हुने बित्तिकै पचय परिग्रह ज्ञान हुन नदिकन बन्द गरेको अविद्याको बोक्रो रहन्छ त? रहँदैन। जब यस प्रकारले आँखामा कान नाक जिब्रो शरीर मन जहाँ जहाँ उत्पत्ति हुन्छ कारण नजुटिकन उत्पत्ति हुँदैन। जस्तै जिब्रोमा पनि रस ठोकेर बल्ल रस जान्ने विज्ञान उत्पत्ति हुन्छ। कायमा फड्ब ठोकेर, मनमा धम्म ठोकेर, सोचाइ मनमा के ठोकिन्छ अरे? धम्म। धम्म आरमा ठोकेर सोचाइ मन उत्पत्ति हुन्छ। के ठोकिन्छ? त्यही सोचाइ मनमा लोभ मन पनि हुन्छ, दोष मन पनि हुन्छ, मोह मन पनि हुन्छ, राग मन पनि हुन्छ, डाँड आरिस मन पनि हुन्छ, श्रद्धा मन पनि हुन्छ, पीर मन पनि हुन्छ। योगीहरू रिस उठो भने टाउकामा उठ्छ कि मनमा उठ्छ? कोही दिन कोही बार उठेको त थाहा छ नि। रिस उठ्यो मनमा उठ्यो, हेर्नुहोस् है। रिस उठ्यो भन्ने बित्तिकै त्यो रिसले विघ्न गर्नेतिर नगइकन टयादमा पिपी योगी अनुसारले नै रिस उठेछ। त्यो रिस कस्तो चिज हो भनेर अछट्टै भएर त्यो रिसलाई